हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी एसई प्रिपेरेसनसँग रिलेटेड हाम्रो अकाउन्ट्स अन्तर्गत चाहिँ हामी युनिट 5लाई चाहिँ हामी कभर गर्न जाँदैछौँ है त। जुन हाम्रो युनिट 5मा चाहिँ ट्रायल ब्यालेन्स रहेको छ। हाम्रो यो युनिट 5को चाहिँ ट्रायल ब्यालेन्सको चाहिँ हाम्रो पार्ट 1 सकिसक्यो। आज चाहिँ हाम्रो यो के रहेको छ, पार्ट 2 है त। यो हामीले पार्ट 1मा के गरेका थियौँ भन्दा यो ट्रायल ब्यालेन्सको बारेमा हाम्रो के रहेछ भनेर हामीले बुझिसकेका थियौँ र साथै हामीले ट्रायल ब्यालेन्समा हाम्रो जाने आइटमहरू, डेबिट साइडमा जाने आइटमहरू र क्रेडिट साइडमा जाने आइटमहरूको बारेमा चाहिँ हामीले छलफल गरिसकेका थियौँ है त। र हामीले यसरी हामीले धेरै क्वेसनहरू चाहिँ सल्भ गरिसकेका थियौँ, 3वटा जति गरेका थियौँ। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। र अब हामी यहाँ हेर्न जाँदैछौँ क्वेसन है त। र यसभन्दा अगाडि चाहिँ म हजुरहरूलाई फेरि एउटा कुरा के रिकल गराउन चाहन्छु भन्दा चाहिँ जुन हामीले पार्ट 1मा पढेको कुराहरू चाहिँ हल्का रिकल गराउँछ है त। जसमा चाहिँ हाम्रो ट्रायल ब्यालेन्स रहेको छ। यो ट्रायल ब्यालेन्स भन्ने बित्तिकै के हो भन्दा जसले चाहिँ हामीले चाहिँ बुक्स अफ द एकाउन्ट्स जुन हामीले मेन्टेन गरेको हुन्छ हो, त्यो बुक्स अफ द एकाउन्ट्स हामीले त्यो मेन्टेन गरेको बुक्स अफ द एकाउन्ट्सहरूको चाहिँ अर्थमेटिकल एक्युरेसी अर्थात् हाम्रो गणितीय जुन हामीले हिसाब राखेको हुन्छ त्यो मिलेको छ कि छैन भनेर चाहिँ हाम्रो चेक गर्नको लागि चाहिँ हामीले ट्रायल ब्यालेन्स बनाएको हुन्छ। र ट्रायल ब्यालेन्समा चाहिँ के हुन्छ भन्दा एउटा हाम्रो डेबिट साइड हुन्छ र अर्को हाम्रो क्रेडिट साइड हुन्छ। र त्यो ट्रायल ब्यालेन्सको टोटल डेबिट साइड र हाम्रो टोटल क्रेडिट साइड चाहिँ अलवेज के हुनुपर्छ, बराबर हुनुपर्छ। यदि बराबर भएन भनेदेखि हाम्रो के भएको छ भनेर बुझ्नुपर्छ भन्दाखेरि त्यो चाहिँ मिलेको छैन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को यसै गरी अर्को कुरा चाहिँ के हो भन्दा जुन हाम्रो ट्रायल ब्यालेन्सको चाहिँ सहायताबाट हामीले के बनाउन सक्छौँ भन्दा फाइनल एकाउन्ट चाहिँ बनाउन सक्छौँ। जुन फाइनल एकाउन्टभित्र चाहिँ हाम्रो के पर्ने भयो, जस्तै हाम्रो यहाँ हेर्न सक्छौँ। अब के छ हाम्रो यसमा, जस्तै हाम्रो यहाँ भयो ट्रेडिङ अकाउन्ट, जस्तै प्रफिट एन्ड लस एकाउन्ट, र त्यति मात्र नभएर हाम्रो ब्यालेन्स सिट आउने भयो है त। र अब हामीले यसरी ट्रायल ब्यालेन्सको सहायताबाट हामीले अर्थमेटिकल एक्युरेसीलाई चेक मात्र नगरेर चाहिँ हामीले के थाहा पाउने भयो भन्दाखेरि जस्तै हाम्रो व्यवसायमा भएका हामीले गरेका मिस्टेकहरू, गल्तीहरू, र त्यति मात्र नभएर जस्तै कसैले हाम्रो भ्रष्टाचारी अथवा फ्रड भनिन्छ जसलाई हो, त्यो फ्रडहरू गरेको छ भनेदेखि त्यसलाई चाहिँ डिटेक्ट गर्ने अर्थात् त्यसलाई चाहिँ पत्ता लगाउने भनेर चाहिँ बुझिन्छ। र त्यसलाई पत्ता मात्रै नलगाएर त्यसलाई के गर्ने त भन्दा सही गर्ने भन्ने कुरा भयो। सही भने चाहिँ हाम्रो के गर्ने भयो, त्यसलाई करेक्ट गर्ने भन्ने कुरा चाहिँ आउने भयो। र यसरी चाहिँ हामीले ट्रायल ब्यालेन्समा चाहिँ हाम्रो डेबिट साइड देख्न सक्छौँ, अर्को भनेको हाम्रो क्रेडिट साइड चाहिँ देख्न सक्छौँ। जुन हाम्रो यो डेबिट साइडमा भएका आइटमहरू चाहिँ जस्तै हाम्रो के जाने हो, एक्सपेन्सिस। यो एक्सपेन्सेस भन्ने बित्तिकै के हो त, खर्च। खर्चभित्र हाम्रो के पर्छ, जस्तै रेन्ट पेड भयो, पर्चेजेसहरू भयो, खरिदहरू भयो, डिप्रिसिएसन भयो, वेजेसहरू भयो है, स्यालेरीहरू भयो, यी कुराहरू चाहिँ आउने भयो। यो त एक्जाम्पल मात्रै हुन्, अरू आइटमहरू पनि आउने गर्दछ। र अर्को भनेको हाम्रो एसेट्स। एसेट्स भन्ने बित्तिकै यो के हो भन्दा सम्पत्ति। सम्पत्ति भन्ने बित्तिकै के हो त, हामीसँग हाम्रो वरिपरि रहेका भनेपछि हामीले बिजनेसको हेर्दैछौँ। बिजनेसमा चाहिँ भएका जस्तै सम्पत्तिहरू के हुन्छ, बिजनेसमा भएको सम्पत्तिहरू मेसिनरी अथवा मेसिन, प्लान्ट एन्ड मेसिनरी कुरा आयो, फर्निचरहरू भयो, इक्विपमेन्ट्सहरू भयो हो, यी कुराहरू चाहिँ आउने भयो। र डेप्टर्सहरू भयो, यी सबै चाहिँ हाम्रो सम्पत्तिहरू अन्तर्गत चाहिँ आउने गर्दछ। हाम्रो एक्जाम्पल अन्तर्गत के छ भन्दा सम्पत्तिको चाहिँ मेसिनरी भयो, फर्निचर भयो, अथवा हाम्रो प्लान्ट एन्ड द मेसिनरी भयो, र यसपछि हाम्रो के छ, यसमा इक्विपमेन्ट्सहरू भयो अथवा हाम्रो डेप्टर्सहरू चाहिँ हुने भयो। यसमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ गुड्स चाहिँ के गर्छ, सेल्स गर्ने गर्दछ। के गर्ने गर्दछ, गुड्स चाहिँ सेल्स गर्ने गर्दछ। यसरी हाम्रो यो डेप्टर्स चाहिँ कतिखेर आउँछ भनेको भन्दाखेरि जब चाहिँ हामीले कुनै पनि कस्टमरहरूलाई गुड्सहरू त बेच्छौँ, यसरी वस्तु तथा सेवाहरू त बेच्छौँ, तर केमा भन्दा उधारोमा अर्थात् हाम्रो क्रेडिटमा बेच्दाखेरि चाहिँ हाम्रो यो डेप्टर्स भन्ने टर्म चाहिँ आउने भयो है त। र यसरी चाहिँ हाम्रो यो डेबिट साइडमा जाने आइटमहरूको कुरा भयो। र अर्को भनेको हाम्रो क्रेडिट साइडमा जाने आइटम है त। क्रेडिट साइडमा जाने आइटमहरू के हो भन्दा जस्तै हाम्रो इन्कम पनि भन्न सक्छौँ, रेभिन्यू पनि भन्न सक्छौँ। यो सबै भनेको के हो त, हाम्रो भन्दा व्यवसायमा भएको आम्दानी। र व्यवसायमा कुनै पनि व्यवसायमा कसरी आम्दानी हुन्छ भन्दा उसले कि त वस्तु तथा सेवाहरू बिक्री गरेर उसलाई आम्दानी भयो अथवा हाम्रो अन्य काम गरेर इन्कमहरू हुने भयो हो। त्यसरी चाहिँ हाम्रो जहिले पनि इन्कममा चाहिँ के आउँछ भन्दा जुन चाहिँ हाम्रो सेल्स अथवा हाम्रो अदर इन्कमहरू आउने भयो, जुन चाहिँ हाम्रो क्रेडिट साइडमा जाने भयो। र यसपछि अर्को रहेको चाहिँ हाम्रो लायबिलिटिजको कुरा आउँछ है त। लायबिलिटिज भने चाहिँ हाम्रो के हो त, दायित्व, जुन चाहिँ हाम्रो क्रेडिट साइडमा आउँछ। दायित्व हाम्रो क्रेडिट साइडमा पुग्ने बित्तिकै अब दायित्वहरू अन्तर्गत हाम्रो के पर्छ भन्दा जस्तै हामीले लोन लिएको छ भनेदेखि अथवा हामीले क्यापिटल चाहिँ हाम्रो ओनरले चाहिँ इन्भेस्ट गरेको छ भनेदेखि
है। अथवा हाम्रो क्रेडिटर छ भनेदेखि अब क्रेडिटर्स भन्ने बित्तिकै हाम्रो चाहिँ कतिखेर यो क्रेडिटर्सको टर्म आउँछ भन्दा चाहिँ जब चाहिँ हामीले वस्तु तथा सेवाहरू चाहिँ हामीले सप्लायर्सहरूबाट सप्लायर्सहरूबाट चाहिँ हामीले किनेका हुन्छौँ, तर केमा भन्दा उधारमा हो। यसरी हामीले उधारमा किनेर ल्याएको छ भनेदेखि हाम्रो दायित्व बन्छ नि त हो। त्यही भएर चाहिँ हाम्रो यो क्रेडिटर्स भन्ने शब्द आउँछ। यो चाहिँ हाम्रो क्रेडिट साइडमा पर्ने भयो, लाइबिलिटिज भनेर है त। यसरी जुन हाम्रो डेबिट साइडको टोटल र यो क्रेडिट साइडको टोटल चाहिँ के हुनुपर्छ, जहिले पनि इक्वल हुनुपर्छ भन्ने कुरा भयो। यो भयो हाम्रो पहिलो क्लासमा पढेको हाम्रो यो कन्सेप्ट हो। यतिको आधारमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा ट्रायल ब्यालेन्स चाहिँ बनाउन सक्छौँ, जुन चाहिँ हाम्रो 5 मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। अब हामी यहाँ के गर्छौँ है त, अब हामी यहाँ नेक्स्ट क्वेसन सल्भ गर्न जान्छौँ यसमा अब आउने। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला र केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला है त। र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1, एकदम ध्यान दिनु होला। यसमा हाम्रो क्वेसन पढौँ त, जसमा चाहिँ भनेको छ क्वेसन नम्बर 1 मा चाहिँ प्रिपेयर अ ट्रायल ब्यालेन्स। के भन्नु पर्यो, हामीले ट्रायल ब्यालेन्स बनाउनु पर्यो। कसको भन्दा समन वुड इन्डस्ट्रीको, कसको समन वुड इन्डस्ट्रीको कुन डेटमा भन्दा एज अन 31 असार 2070 है त। 2070 को चाहिँ 31 असार 31 असारको चाहिँ हामीले त्यो दिनको चाहिँ हामीले के बनाउनु पर्यो भन्दाखेरि हामीले यसरी ट्रायल ब्यालेन्स बनाउनु पर्यो। कुन कम्पनीको भन्दा समन वुड इन्डस्ट्रीको। यसरी चाहिँ हाम्रो भयो र हामीलाई भनेको छ फ्रम द फलोइङ पार्टिकुलर्स। हामीलाई यसरी दिएको यो डिटेल्स अनुसार चाहिँ हामीले बनाउनु पर्ने भयो। अब हेरौँ त हाम्रो डेबिटमा जाने आइटम कुन हो र क्रेडिटमा जाने आइटम कुन हो भनेर जब हामीले छुटाउन सक्छौँ। यसरी अब हामीले सुरुमा हाम्रो यहाँ के भनेको छ क्यापिटल। अब क्यापिटल भन्ने बित्तिकै के हो भन्दा यो भनेको हाम्रो पुँजी हो है त। पुँजी भन्ने बित्तिकै हाम्रो के हो त भन्दा व्यवसायको मालिकले चाहिँ के गरेको रहेछ भन्दा चाहिँ व्यवसायमा चाहिँ लगानी गरेको रहेछ। यसरी व्यवसायको मालिकले व्यवसायमा लगानी गरेको जुन पैसा हुन्छ नि हो, त्यो पैसा त पछि व्यवसायले नै के गर्नु पर्यो, त्यो व्यवसायको मालिकलाई चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ भने चाहिँ त्यो त उसले पछि तिर्नुपर्ने रहेछ भने चाहिँ त्यो के भयो त उसको दायित्व अन्तर्गत पर्ने भयो हो। क्यापिटल भन्ने बित्तिकै जहिले पनि आँखा चिम्लेर के गर्ने भन्दाखेरि चाहिँ हाम्रो क्रेडिट साइडमा हालिदिने, यो हाम्रो लाइबिलिटिज हो। जम्मा अमाउन्ट हाम्रो कति रहेको छ, जम्मा 2,50,000 बराबरको है त। र यसपछि हाम्रो आयो सेल्स है त। सेल्स भनेको छ, सेल्स भन्ने बित्तिकै के हो त हाम्रो बिक्री गर्ने बित्तिकै हाम्रो जहिले पनि के हुन्छ त आम्दानी हुन्छ। आम्दानी जति हाम्रो सबैको आम्दानी भने चाहिँ हाम्रो के भयो इन्कम भनेर बुझिन्छ। यसरी इन्कम अथवा रेभिन्यूहरू जहिले पनि हाम्रो कुन साइडमा जाने भयो त क्रेडिट साइडमा चाहिँ जाने भयो भन्ने कुरा छ। जम्मा हाम्रो भ्यालु कति रहेको छ 3,30,000 बराबरको। र यसपछि अर्को हाम्रो रहेको छ ब्याङ्क लोन भन्ने कुरा। ब्याङ्क लोन भन्ने बित्तिकै हामीले ब्याङ्कबाट के लियो, लोन लियो भनेर चाहिँ बुझिन्छ है त। यसरी हामीले ब्याङ्कबाट लोन लिइसकेपछि हामीले के हुन्छ त हामीले ऋण लियो, अब पछि त हामीले ब्याङ्कलाई तिर्नु पर्यो नि त। यो त हाम्रो दायित्व भन्ने बित्तिकै हाम्रो के भयो त, यो भनेको लाइबिलिटिज हो। लाइबिलिटिज भन्ने बित्तिकै हाम्रो के हो त भन्दा हाम्रो क्रेडिट साइडमा चाहिँ जाने गर्दछ। जम्मा कति छ हाम्रो यसमा 20,000 बराबरको चाहिँ अमाउन्ट चाहिँ रहेको छ भन्ने कुरा भयो है त। र यसपछि अर्को रहेको छ हाम्रो डिप्रिसिएसन। डिप्रिसिएसन चाहिँ जहिले पनि हाम्रो खर्च हो। डिप्रिसिएसन भन्ने बित्तिकै के हो त खर्च हो। यो भनेको हाम्रो मूल्यह्रास हो, जुन हाम्रो स्थिर सम्पत्ति हुन्छ हो, त्यो स्थिर सम्पत्तिमा चाहिँ यो डिप्रिसिएसन काट्ने गरिन्छ। यो चाहिँ हाम्रो खर्चको रूपमा रहन्छ। खर्च भन्ने बित्तिकै हाम्रो के भयो त एक्सपेन्सेस भयो। एक्सपेन्सेस जति सबै हाम्रो कुन साइडमा जान्छ त डेबिट साइडमा चाहिँ जाने गर्दछ है त। यो डिप्रिसिएसन भन्ने के रहेछ हाम्रो यो डेबिट साइडमा जाने भयो, किन भन्दा चाहिँ एक्सपेन्सेस भएर है त। यसरी हाम्रो कति रहेछ जम्मा 10,000 बराबरको रहेछ। र यसपछि अर्को भयो हाम्रो पर्चेज। हामीले यसरी पर्चेज गर्दा, पर्चेज भन्ने बित्तिकै के भयो खरिद। हामीले यसरी वस्तु तथा सेवाहरू चाहिँ खरिद गर्दा हाम्रो के भयो त हाम्रो पैसा तिर्नुपर्ने भयो। यसरी हाम्रो पैसा जाने भयो। यो भने त हाम्रो के भयो त खर्च भयो। खर्च भन्ने बित्तिकै के भयो एक्सपेन्सेस भयो। एक्सपेन्सेस भन्ने बित्तिकै के रहेछ भन्दा हाम्रो जहिले पनि एक्सपेन्सेस जति जहिले पनि के साइडमा जान्छ डेबिट साइडमा जाने गर्दछ। यो कुराहरू भयो है त। यसरी भयो। र अर्को भयो हाम्रो नयाँ टर्म आउँदैछ हाम्रो यहाँ ड्रइङको कुरा है त। यो ड्रइङ भनेको के हो भन्दा चाहिँ जुन हाम्रो यहाँ ओनर हुन्छ नि हो, यो ओनरले चाहिँ यदि ड्रइङ भन्ने बित्तिकै के भयो भन्दा उसले चाहिँ झिक्यो अरे के, उसले यसरी चाहिँ आफूले पहिला क्यापिटल यसरी इन्भेस्ट गरेको थियो, तर त्यो क्यापिटल फेरि उसले चाहिँ त्यो क्यापिटलको केही पोर्सन चाहिँ उसले आफैले लगेर गएर कि फेरि फिर्ता लग्यो भनिसकेपछि अब हाम्रो के हुन्छ त जहिले पनि हाम्रो ड्रइङ भनेर आउने बित्तिकै याद गर्नु होला। यसलाई फेरि एउटा स्पेसिफिक आइटम चाहिँ यसलाई याद गर्दा नि हुन्छ। ड्रइङ भन्ने बित्तिकै हाम्रो के भयो त जहिले पनि हाम्रो यो डेबिट साइडमा चाहिँ जाने गर्दछ। कुन साइडमा हाम्रो ड्रइङ भन्ने बित्तिकै जहिले पनि हाम्रो डेबिट साइडमा जाने गर्दछ है त। कति छ हाम्रो जम्मा 25,000 बराबरको चाहिँ रहेको छ। र यसपछि अर्को हाम्रो आयो क्रेडिटर्स। अब यो क्रेडिटर्स भन्ने बित्तिकै के हो,
अघि हामीले भनेको थियो क्रेडिटर्स भनेपछि कतिखेर आउँछ भन्दा चाहिँ जब चाहिँ हामीले कुनै पनि वस्तु तथा सेवाहरू चाहिँ उधारोमा के गरेको हुन्छ, खरिद गरेको हुन्छ। यसरी हामीले वस्तु तथा सेवाहरू चाहिँ उधारोमा खरिद गर्दा यो हाम्रो क्रेडिटर्सको टर्म आउँछ र हामीले उधारोमा खरिद गरिसकेपछि पछि हामीलाई तिर्नु पर्यो नि त हो। यसरी चाहिँ हाम्रो के हुन्छ, यो भनेको हाम्रो लाइबिलिटिज अन्तर्गत आउँछ। लाइबिलिटिज भनेपछि हाम्रो के भयो त भन्दा दायित्व भन्ने भयो। यो दायित्व चाहिँ हाम्रो लाइबिलिटिज भयो। यो लाइबिलिटिज चाहिँ अब हाम्रो कुन साइडमा आउँछ, जहिले पनि हाम्रो क्रेडिट साइडमा चाहिँ आउने गर्दछ। कति छ हाम्रो जम्मा 25,000 बराबरको चाहिँ एमाउन्ट रहेको छ है त। र यसपछि अर्को हाम्रो रहेको छ मेसिन। मेसिन भन्ने बित्तिकै के हो त, यो डेबिट साइडमा जान्छ। किन डेबिट साइडमा जान्छ भन्दा यो त हाम्रो सम्पत्ति हो। सम्पत्ति जति अर्थात् हाम्रो एसेट जति सबै हाम्रो केमा गयो त भन्दा डेबिट साइडमा जाने भयो। कति छ जम्मा हाम्रो 1,90,000। अब हामीले सम्पूर्ण डेबिट र क्रेडिट साइड कुन कुन हो भनेर हामीले छुट्याइसक्यौँ र अब हामी के गर्छौँ भन्दा यो ट्रायल ब्यालेन्स गर्छौँ है त। अब हाम्रो यहाँ सल्युसन अन्तर्गत सुरुमा हामी के गर्छौँ, कम्पनीको नाम चाहिँ लेख्छौँ। हाम्रो कम्पनीको नाम के रहेछ भन्दा हेरौँ त, हाम्रो यहाँ के छ कम्पनीको नाम, समन वुड इन्डस्ट्री है त। के छ हाम्रो यसमा, समन वुड इन्डस्ट्री भन्ने कुरा आयो है त। र यो समन वुड इन्डस्ट्रीको चाहिँ हाम्रो चाहिँ के बनाउँदैछ हामी, ट्रायल ब्यालेन्स है। त्यसरी के लेख्छौँ हामी, ट्रायल ब्यालेन्स भनेर। हाम्रो डेट हेरौँ त, कहिलेको डेट रहेछ, एज अन 31 असार 2070 को रहेछ है त। एज अन 31 असार है त। के छ हाम्रो यसमा असार है त, 31 असार 2000 के हो त 70 भनेर आउने भयो त। अब यसरी अब हाम्रो के आउँछ, सुरुमा सिरियल नम्बर भनेर आउने भयो र यसपछि हाम्रो के आउँछ, पार्टिकुलर्स भनेर चाहिँ आउने भयो। अब यसमा चाहिँ हाम्रो के हुन्छ, सिरियल नम्बर पार्टिकुलर्स पछि हाम्रो के आउँछ, यसमा एलएफ भनेर एउटा आउने भयो है त। र यसपछि हाम्रो के आउँछ, डेबिट अमाउन्ट भनेर चाहिँ आउने भयो र यसपछि हाम्रो के आउँछ, क्रेडिट अमाउन्ट भनेर चाहिँ आउने भयो है त। यो कुराहरू चाहिँ हुन जान्छ। यो चाहिँ फर्मुला चाहिँ याद गर्नुपर्छ, यदि याद भएन भनेदेखि। तर हामीले जति धेरै क्वेसन सल्भ गऱ्यौँ नि हो त्यति धेरै नै हाम्रो के आउँछ त भन्दा यसमा हामीलाई फर्मेटहरू पनि याद हुन जान्छ भन्ने कुरा भयो है त। यसमा यसरी हुने भयो। यसमा अब हामी यहाँ हेरौँ त, यसमा हाम्रो सुरुमा नम्बर 1 मा हेरौँ है त। नम्बर 1 मा हाम्रो यहाँ आइटम के रहेको छ, क्यापिटल। क्यापिटल भन्ने बित्तिकै के हो त हाम्रो पुँजी। पुँजी भन्ने बित्तिकै हाम्रो के हो त दायित्व। जहिले पनि हाम्रो क्यापिटल भन्ने बित्तिकै क्रेडिट साइडमा हामी लेख्छौँ है त। यसमा के छ, क्यापिटल भनेर है त। क्रेडिट साइडमा कति छ जम्मा हाम्रो 2,30,000 2,50,000 बराबरको। यसरी हामी लेख्छौँ 2,50,000 बराबरको है त। र यसपछि हाम्रो के छ, हाम्रो सेल्स भनेको छ। के छ, सेल्स। सेल्स भन्ने बित्तिकै बिक्री। बिक्री गरेपछि हामीलाई पैसा आउँछ। यो भनेको हाम्रो के हो, आम्दानी। आम्दानी अर्थात् हाम्रो इन्कम जति सबै के साइडमा जान्छ, क्रेडिट साइडमा जान्छ। अब क्रेडिट साइडमा कति एमाउन्ट छ, जम्मा 3,30,000 बराबरको है त। अब हाम्रो यहाँ नम्बर 2 मा के आउनु भयो भन्दा सेल्स भनेर आउने भयो। कति छ हाम्रो सेल्स क्रेडिट साइडमा 3,30,000 बराबरको। र अब यसपछि के छ हाम्रो ब्याङ्क लोन भनेको छ। ब्याङ्क लोन हाम्रो कति छ, 20,000 बराबरको। ब्याङ्क लोन भन्ने बित्तिकै हाम्रो के हो त लाइबिलिटिज होस्। हामीले ऋण लिइसकेपछि तिर्नु पर्यो नि त हामीले ब्याङ्कलाई है त। त्यसपछि यो हाम्रो तिर्नुपर्छ भने चाहिँ भविष्यमा चाहिँ हामीले तिर्नुपर्ने भइसक्यो। के हो त हाम्रो दायित्व भयो, लाइबिलिटिज रहेछ। अल त सबै लाइबिलिटिजहरू जति सबै हाम्रो कुन साइडमा गयो भन्दा क्रेडिट साइडमा चाहिँ जाने भयो। यसरी चाहिँ हाम्रो नम्बर 3 मा के छ हाम्रो यो, यसमा ब्याङ्क लोन भनेर आउने भयो त। ब्याङ्क लोन भनेर हाम्रो लाइबिलिटिजमा क्रेडिट साइडमा कति छ त जम्मा 20,000 बराबरको चाहिँ रहेको छ। र यसपछि अर्को आइटम रहेको छ डिप्रिसिएसन। डिप्रिसिएसन भन्ने बित्तिकै के हो त हाम्रो मूल्यह्रास भनेर बुझिन्छ। जुन चाहिँ हाम्रो स्थिर सम्पत्ति हुन्छ, फिक्स एसेट हुन्छ, त्यसको चाहिँ भ्यालुमा चाहिँ रिडक्सन आएको रहेछ है त। त्यो भ्यालुमा चाहिँ कमी आएको रहेछ। यसरी जुन डिप्रिसिएसन भन्ने बित्तिकै हाम्रो जहिले पनि के हुन्छ, खर्च हुन्छ। खर्च भन्ने बित्तिकै के हो, यो भनेको एक्सपेन्सिस हो। एक्सपेन्सिस जति सबै हाम्रो कुन साइडमा जान्छ, डेबिट साइडमा जाने गर्छ। कति छ हाम्रो 10,000 बराबरको है त। यसरी नम्बर 4 मा के छ हाम्रो यसमा डिप्रिसिएसन भनेर आउने भयो है त।
डिप्रिसिएसन कति छ हाम्रो जम्मा 10,000 बराबरको। यो त हाम्रो खर्च हो, डेबिट साइडमा जाने भयो यसरी। र यसपछि अब हाम्रो हेरौँ त के छ, यसपछि हाम्रो यहाँ 4 नम्बर पछि अब हाम्रो के आउँछ, यहाँ 5 भनेर आउनु भयो त। 5 मा हामीले के भनेको छ, पर्चेज दिएको छ। पर्चेज भन्ने बित्तिकै के हो त, खरिद। सम्पूर्ण खरिद गर्ने बित्तिकै के हुन्छ, हाम्रो खर्च हुन्छ। खर्च जति सबै हाम्रो खर्च भने के भयो, एक्सपेन्सेस। एक्सपेन्सेस जति सबै हाम्रो कुन साइडमा गयो, डेबिट साइडमा। कति छ हाम्रो 4 लाख बराबरको है त। यसरी हाम्रो पर्चेज गर्छौँ हामी 4 लाख है त। कति छ यसमा जम्मा हाम्रो पर्चेज भनेर है त, पर्चेज भनेर हाम्रो कति छ यसमा, डेबिट साइडमा हाम्रो खर्च भनेर 4 लाख भनेर चाहिँ यसरी जाने भयो है त। अब यसपछि अब हाम्रो आउँछ यसमा नम्बर 6 मा। नम्बर 6 मा हाम्रो के छ, ड्रइङ भनेर छ। अब जहिले पनि यादै गर्नु होला, यो स्पेसिफिक आइटम हो है। ड्रइङ गर्ने बित्तिकै हाम्रो के आउँछ, जहिले पनि यो हाम्रो डेबिट साइडमा आउने गर्दछ। ड्रइङ भने चाहिँ कति छ हाम्रो 25,000 बराबरको। कति छ हाम्रो 25,000 बराबरको। र अब यसपछि हेर्नु त हाम्रो के छ, क्रेडिटर्स भने चाहिँ, क्रेडिटर्स भने चाहिँ अब हाम्रो थाहा नै छ कतिखेर क्रेडिटर्स आउँछ भन्ने कुरा है। त्यो हाम्रो लाइबिलिटिज अन्तर्गत पर्यो। अब हाम्रो लाइबिलिटिज भन्ने बित्तिकै के भयो त भन्दा सबै क्रेडिटमा पुग्ने भयो। कति छ हाम्रो 25,000 बराबरको। क्रेडिटर्स भनेर हाम्रो क्रेडिट साइडमा कति छ हाम्रो यसमा 25,000 बराबरको है त। र यसपछि अब अर्को के रहेछ हेरौँ त भन्दा, मेसिन भने चाहिँ हाम्रो मेसिनरी भयो, प्लान्ट एन्ड मेसिनरी भयो है, इक्विपमेन्ट्सहरू भयो, हाम्रो फर्निचरहरू भयो। यी सबै हाम्रो के हो त, सम्पत्तिहरू हुन्। सम्पत्ति भनेपछि हाम्रो यो एसिड्सहरू हुन्। एसिड सबै हाम्रो कुन साइडमा जान्छ त, डेबिट साइडमा जाने गर्दछ। डेबिट साइडमा हाम्रो कति छ, 1,90,000 बराबरको। हेरौँ है त। अब हाम्रो नम्बर 9 मा, नम्बर 9 मा के छ, मेसिन चाहिँ रहेको छ है त। कति छ हाम्रो मेसिन भनेर जम्मा डेबिट साइडमा चाहिँ हाम्रो 1,90,000 बराबरको चाहिँ रहेको छ। यो कुराहरू चाहिँ हुने भयो है त। यसरी चाहिँ हामीले चाहिँ सम्पूर्ण आइटमहरूलाई चाहिँ हामीले रेकर्ड गर्यो। यसपछि हाम्रो कुनै पनि आइटम छैन। अब हामी यहाँ हेर्छौँ हाम्रो टोटल के छ, हाम्रो यो टोटल। यसरी एसिड र लाइबिलिटिजको चाहिँ टोटललाई हेर्दाखेरि अब हामी एड गरौँ त कति भयो। सुरुमा हाम्रो डेबिट साइडलाई हामी एड गर्छौँ है त। डेबिट साइडमा हाम्रो कति रहेछ हेरौँ त, जम्मा 10,000 प्लस 4 लाख प्लस 25,000 प्लस हाम्रो कति छ 1,90,000, जम्मा हाम्रो कति हो त 6,25,000 बराबर। कति छ जम्मा 6,25,000 बराबरको। अब हेरौँ त क्रेडिट साइडमा हाम्रो कति आउने रहेछ भन्दा जम्मा 2,50,000 प्लस 3,30,000 प्लस 20,000 प्लस 25,000 गर्दा के आउने भयो भन्दा 6,25,000 आउने भयो। यसरी हाम्रो के भयो त डेबिट साइडको अमाउन्ट र क्रेडिट साइडको अमाउन्ट चाहिँ हाम्रो के भयो त बराबर भयो। यसरी इक्वल हुने बित्तिकै डेबिट साइड र क्रेडिट साइडको अमाउन्ट चाहिँ हाम्रो इक्वल हुने बित्तिकै हाम्रो के भयो भन्दा हाम्रो के भयो, यसरी डेबिट साइड र क्रेडिट साइडको अमाउन्ट चाहिँ इक्वल हुने बित्तिकै हाम्रो हिसाब मिल्यो, ट्रायल ब्यालेन्स भयो। ट्रायल ब्यालेन्स चाहिँ त्यही देखाउँछ जसमा चाहिँ हाम्रो डेबिट साइडको अमाउन्ट र क्रेडिट साइडको अमाउन्ट चाहिँ के भयो भन्दा इक्वल छ भनेर चाहिँ देखाउने गरिन्छ। यसरी चाहिँ हामीले एउटा क्वेसन पनि सल्भ गऱ्यौँ है त। एकदमै मजाले प्र्याक्टिस गर्नु होला है, फर्मेटहरू बनाउनु अल्छी नगर्नु होला। र यसपछि अर्को हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर कति हो त भन्दा 2 आजको लागि है त। यो क्वेसन नम्बर 2 हेरौँ त। हामीले क्वेसन नम्बर 2 मा के भनेको छ भन्दा हामीले यहाँ भनेको छ प्रिपेयर के गरे रे, प्रिपेयर के गर, प्रिपेयर अ ट्रायल ब्यालेन्स। हामीले ट्रायल ब्यालेन्स चाहिँ बनाउनु पर्यो। कसको ट्रायल ब्यालेन्स बनाउने भन्दा हामीले एउटा कम्पनीको, जुन कम्पनीको नाम चाहिँ हाम्रो के छ हेरौँ त। हाम्रो यहाँ ट्रायल ब्यालेन्स अफ हाम्रो यहाँ रहेको छ नन्दा किशोर सिंह एज अन के छ हाम्रो 31 डिसेम्बर 2008 है त। 31 डिसेम्बर 2008 को चाहिँ हाम्रो यहाँ के रहेको छ भन्दा हाम्रो यहाँ रहेको छ के छ हाम्रो यहाँ 31 को डिसेम्बरको चाहिँ 2008 को चाहिँ हामीलाई डिटेलहरू दिएको छ। हेरौँ है त। यसमा के भनेको छ फ्रम द फलोइङ पार्टिकुलर्स है त। यसको बेसिसमा हामीले के निकाल्नु पर्यो, ट्रायल ब्यालेन्स चाहिँ निकाल्नु पर्यो, बनाउनु पर्यो भन्दैछ। हाम्रो कम्पनीको नाम रहेको छ नन्दा किशोर सिंह, कुन डेटमा भन्दा 31 डिसेम्बर 2008। अब हामी यहाँ डिटेलहरू हेरौँ। यसमा हाम्रो डेबिट साइडमा जाने आइटम कुन हो र क्रेडिट साइडमा जाने आइटम कुन हो भनेर हेरौँ है त। यसरी अब हामी यहाँ हेर्छौँ। अब हाम्रो यहाँ के रहेको छ क्यापिटल। क्यापिटल भन्ने बित्तिकै के हो त भन्दा
हामीलाई थाहा छ अलवेज क्यापिटल भन्ने बित्तिकै हाम्रो पुँजी हो। पुँजी भन्ने बित्तिकै यो दायित्व अन्तर्गत पर्छ। दायित्व भन्ने बित्तिकै लाइबिलिटिज हो। लाइबिलिटिज हाम्रो सधैँभरि कुन साइडमा जान्छ? क्रेडिट साइडमा जान्छ है त। यसलाई चाहिँ क्यापिटल भनेर चाहिँ क्यापिटल भन्ने बित्तिकै क्रेडिट साइडमा आँखा चिम्लेर चाहिँ यसरी यसलाई पोस्ट गर्दा पनि हुन्छ है त। यो भयो। कति छ जम्मा एमाउन्ट? 55,000 बराबरको है त। यो कुराहरू भयो यसमा। र यसपछि अर्को रहेको छ हाम्रो ब्याङ्क ओभरड्राफ्ट। कति छ हाम्रो यो ब्याङ्क ओभरड्राफ्ट? कति छ? 19,800। ब्याङ्क ओभरड्राफ्ट हाम्रो कति रहेको छ? जम्मा 19,800 बराबरको रहेको छ। यसको अर्थ के हो भन्दा चाहिँ हामीले भनेको थियो अघि ओभरड्राफ्ट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा हामीले अरू केही बुझ्नु परेन। यो लेभलसम्मको चाहिँ जस्ट यो ब्याङ्क ओभरड्राफ्ट भन्ने बित्तिकै हामीले यसलाई बुझ्नु पर्यो लोनै भनेर बुझ्नु पर्यो है त। अब यो लोन हुँदाखेरि के हुन्छ त भन्दा लोन हुने बित्तिकै हाम्रो ब्याङ्कबाट लोन लिएको छ भन्ने बित्तिकै के भयो? हाम्रो दायित्व हो। दायित्व भन्ने बित्तिकै लाइबिलिटिज हो। लाइबिलिटिज जति सबै हाम्रो कुन साइडमा पर्छ त? क्रेडिट साइडमा पर्ने गर्दछ। यसरी चाहिँ यसलाई हामीले के साइडमा राख्नु पर्यो? क्रेडिट साइडमा चाहिँ राख्नु पर्यो। र अर्को आयो हाम्रो ल्यान्ड एन्ड बिल्डिङ। ल्यान्ड एन्ड बिल्डिङ भन्ने बित्तिकै के हो त? हाम्रो घर तथा जग्गाहरू अथवा जग्गा तथा घरहरू भनेपछि अब यो हाम्रो व्यवसायको चाहिँ उसको चाहिँ के रहेछ त? हाम्रो उसको चाहिँ ल्यान्डहरू रहेछ, जग्गाहरू रहेछ, उसको बिल्डिङहरू रहेछ। यो भनेर उसको के हो त? सम्पत्ति हो। सम्पत्ति भने के हो? एसिड्स हो। भनेपछि एसिड्स जति हाम्रो कुन साइडमा जाने भयो त? सबै हाम्रो डेबिट साइडमा जाने भयो। के छ? हाम्रो एसिड चाहिँ हाम्रो यो डेबिट साइडमा चाहिँ जाने गर्दछ है त। केमा जाने भयो? डेबिट साइडमा चाहिँ जाने भयो। यो कुरा कति छ? 47,000 बराबरको। र यसपछि अरू के छ? हाम्रो सप्लायर्सलाई रिटर्न गर्यो भनेको छ। सप्लायर्स भनेको को हो भन्दा क्रेडिटर्स है त। यो कुरा बुझौँ। यसमा हामीले हेरौँ। यसमा के रहेछ भन्दा सप्लायर्स भनेको के हो त? हाम्रो क्रेडिटर्स भनेर बुझ्नु पर्यो। अब यसरी हाम्रो के रहेछ भन्दा चाहिँ अब सप्लायर्स भन्दा क्रेडिटर्स भनेर नबुझे पनि हुन्छ। यसलाई हामीले अब के भनौँ भन्दा पहिला हामीले के गरेको थियो? पर्चेस गरेको थियो। पर्चेस कोबाट गरेको थियो भन्दा पर्चेस फ्रम सप्लायर्स। हामीले पर्चेस गर्ने भनेको नि सप्लायर्स अथवा हाम्रो क्रेडिटर्सहरूबाट चाहिँ हामीले के गर्छौँ? पर्चेस गर्छौँ। अब यो हामीले पर्चेस गर्दाखेरि हाम्रो के भएको थियो? खर्च भएको थियो। खर्च हुँदाखेरि के भयो? डेबिट भएको थियो। तर अब यसले हामीले पर्चेस गरेको मात्रै हामीले कुनै कारणवश यसलाई के गर्यो? हामीले रिटर्न गर्यो हो। त्यतिखेर हामीले के भयो त भन्दा यो भनेको रिटर्न टु कसलाई? सप्लायर्स। सप्लायर्सलाई रिटर्न गर्नु भन्नु र हाम्रो यो पर्चेज के छ? हाम्रो यसमा पर्चेज रिटर्न भन्नु चाहिँ एउटै हो। यसरी हामीले सप्लायर्सलाई रिटर्न गर्दा अथवा हामीले पर्चेज रिटर्न गर्दा अब हाम्रो के भयो त? पहिला खर्च भनेर डेबिट भन्नु गएको थियो। तर अब हामीले यसलाई रिटर्न गर्यो त। अब ठ्याक्क डेबिटको अपोजिट के हुन्छ त? क्रेडिट भनेर यसरी चाहिँ हामीले क्रेडिट चाहिँ लेख्नुपर्ने भयो है त। अब हामीले यहाँ हेर्न सक्छौँ जुन चाहिँ हाम्रो रिटर्न टु द सप्लायर्स भन्यो भने चाहिँ हाम्रो जम्मा 600 बराबर रहेको छ। यो चाहिँ हाम्रो के हो त भन्दा क्रेडिट साइडमा हामी लेख्छौँ। किन भन्ने कुरा चाहिँ मैले यहाँ क्ल्यारिफिकेसन दिइसकेँ है त। यो कुराहरू याद गर्नु होला। र यसपछि अर्को चाहिँ हाम्रो स्यालेरिज एन्ड द वेजेज। अब हामीले कसैलाई हामीले के जान्छौँ भन्दाखेरि यसमा हामीले ज्याला तथा हाम्रो के हुन्छ? तलबहरू। यसरी हामीले कसैलाई ज्याला अथवा तलबहरू दिँदाखेरि चाहिँ हाम्रो के हुन्छ? खर्च हुन्छ। यसरी हाम्रो खर्च भन्ने बित्तिकै हाम्रो के भयो त? सबै हाम्रो चाहिँ डेबिट साइडमा चाहिँ जाने भयो। के छ? हाम्रो यो चाहिँ हाम्रो डेबिट साइडमा जान्छ। खर्चहरू के साइडमा जान्छ? डेबिट साइडमा जान्छ। जम्मा हाम्रो कति रहेको छ त? 14,300 बराबरको चाहिँ रहेको छ है त। खर्च भन्ने बित्तिकै एक्सपेन्सेस हो। यसपछि अर्को आयो हाम्रो इन्ट्रेस्ट अन द इन्भेस्टमेन्ट। अब यहाँ ध्यान दिनुहोस् है त। इन्ट्रेस्ट अन द इन्भेस्टमेन्ट भन्दैछ। अब यो इन्भेस्टमेन्ट भनेको हाम्रो के हो? लगानी। हामीले लगानी गरेको थियो। अब यो लगानी गरेको बापत हामीलाई चाहिँ के गर्यो भन्दा चाहिँ एज अ रिटर्नको रूपमा हामीलाई के आयो भन्दा इन्ट्रेस्ट चाहिँ अर्थात् हाम्रो ब्याज भनेर चाहिँ आयो। अर्थात् यसलाई के भन्छ? हामी ब्याज आम्दानी आएछ। यसरी हामीले लगानी गरेको बापत चाहिँ हामीलाई यसरी ब्याज आम्दानी आउँछ भनेदेखि यो हाम्रो आम्दानी भनेपछि हामीलाई इन्कम पैसा आयो। पैसा आयो भन्ने बित्तिकै हाम्रो के भयो त? इन्कम। इन्कम भन्ने बित्तिकै कुन साइडमा गयो त? क्रेडिट साइडमा गयो है त। यो कुराहरू चाहिँ एकदम याद गर्नु होला। कुनमा गयो? क्रेडिट साइडमा। कति रहेछ? हाम्रो 2,000 बराबरको चाहिँ एमाउन्ट चाहिँ रहेको रहेछ है त। र यसपछि अर्को हाम्रो के रह्यो त? यहाँ रहेको छ पर्चेज। पर्चेज भन्ने बित्तिकै के हो? खरिद। अब खरिद गरेको रहेछ। हाम्रो खरिद गर्दा हाम्रो जहिले पनि के हुन्छ? एक्सपेन्सेस हुन्छ। भनेपछि एक्सपेन्सेस हुने जति भनेपछि एक्सपेन्सेस भनेपछि खर्चहरू सबै कुन साइडमा जान्छ त? डेबिट साइडमा जाने गर्दछ है त। अब हाम्रो डेबिट साइडमा लेखौँ यसरी। र यसपछि अर्को आयो हाम्रो सेल्स। सेल्स भने चाहिँ हाम्रो बिक्री भन्ने कुरा आयो। यसरी हामीले वस्तु तथा सेवाहरू बिक्री गर्दा अब के हुन्छ? हामीले यसरी सेल्स अर्थात् हाम्रो
बिक्री गर्दा हामीलाई आम्दानी हुन्छ। आम्दानी भनेपछि हाम्रो के हो, यो इन्कम हो। इन्कम जति सबै हाम्रो कुन साइडमा जान्छ, क्रेडिट साइडमा चाहिँ जाने गर्दछ। जम्मा कति हजार बराबरको छ भन्दा यसमा 99,000 बराबरको चाहिँ रहेको छ, 49,000 बराबरको चाहिँ रहेको छ है त। र यसपछि अर्को आयो हाम्रो मेसिनरी। मेसिनरी भन्ने बित्तिकै हामीसँग भएको यो व्यवसायमा भएको चाहिँ सम्पत्ति भनेर बुझिन्छ है त। एसिड्स हो, सम्पत्ति भन्ने बित्तिकै एसिड्स। सबै सम्पत्ति जति हाम्रो जहिले पनि कुन साइडमा जान्छ त भन्दा डेबिट साइडमा जान्छ। जम्मा एमाउन्ट कति रहेको छ त, 41,950 बराबरको चाहिँ एमाउन्ट रहेको छ है त। र यसपछि आयो हाम्रो रिटर्न फ्रम द कस्टमर। अघि चाहिँ हाम्रो के थियो, रिटर्न टु द सप्लायर्स, तर हामीलाई के भएछ, फ्रम भने चाहिँ कोबाट हामीलाई रिटर्न भएछ, कस्टमरबाट है त। यो टर्मलाई अब हामी यहाँ फेरि बुझौँ, यसले के भनेको छ हेरौँ है त। यसले भन्नु खोजेको के हो भन्दा, जुन चाहिँ हामीले के गरेको थियो पहिला, गुड्सहरू चाहिँ पर्चेज गरेको थियो, पर्चेज फ्रम कोबाट, गुड्सहरू पर्चेज गरेको हो त होइन। यसमा के आउँछ, गुड्सहरू चाहिँ के गरेको थियो, सोल्ड गरेको थियो। कसलाई भन्दा टु हाम्रो कस्टमरहरूलाई, कसलाई, कस्टमरहरूलाई। हाम्रो यतिखेर के भयो, हाम्रो गुड्स गयो। गुड्स जाने बेला हामीले यसलाई के गरेको थियो भन्दा यसरी वस्तु हाम्रो बेच्दाखेरि हाम्रो आम्दानी भनेर हामीले यसरी क्रेडिट साइडमा राखेको थियो। तर यो कस्टमरले चाहिँ के गरेछ भन्दा कुनै रिजन बस चाहिँ हामीले जुन सेल्स गरेको थियो नि, हो त्यो सेल्स गरेको त उसले के गरेछ, हामीलाई रिटर्न पो गरेछ हो। यसरी चाहिँ उसले के गर्यो त, हामीलाई रिटर्न गर्यो हो। त्यतिखेर चाहिँ हाम्रो कुन टर्म आयो भन्दाखेरि हाम्रो रिटर्न फ्रम द कस्टमर भन्ने कुरा आयो है त। के छ यसमा, रिटर्न फ्रम के छ भन्दा यसलाई कस्टमर भनेर चाहिँ आयो। भनेपछि यो रिटर्न फ्रम द कस्टमर भन्ने बित्तिकै यसलाई हामीले के भन्ने भनेर बुझ्नुपर्छ भन्दा, जुन हामीले सेल्स गरेको थियो त्यो के भयो त, हामीलाई रिटर्न भयो। भनेपछि यसलाई हामी के भन्न सक्छौँ, यसलाई सेल्स रिटर्न भनेर चाहिँ भन्न सक्छौँ। यसरी हाम्रो पहिला हामीले सेल्स गर्दा, यो भनेको के थियो, सेल्स गर्दा हामीले क्रेडिट साइडमा राखेको थियो। के गर्दा, सेल्स गर्दा, सेल्स गर्दा हाम्रो क्रेडिट साइडमा राखेको थियो। अब हाम्रो यहाँ के हुन्छ, यसरी सेल्स रिटर्न गर्दाखेरि अब हाम्रो ठ्याक्कै यसको अपोजिट के हुन्छ त, डेबिट साइडमा चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ। अब हाम्रो सेल्स रिटर्न अथवा रिटर्न फ्रम द कस्टमर देख्ने बित्तिकै हाम्रो चाहिँ के हुन्छ त, जहिले पनि हाम्रो यो क्रेडिट साइडमा हो त डेबिट साइडमा चाहिँ आउने गर्दछ। कति छ जम्मा हाम्रो 1100 बराबरको यो कुराहरू चाहिँ आउने भयो है त। यसपछि अर्को हाम्रो के भनेको छ, लस अन द सेल्स अफ मेसिनरी। मेसिन भने चाहिँ हामीले के गर्यो, मेसिन बेचेको थियो भनेपछि मेसिन बेच्यो भन्ने बित्तिकै अब के भयो भन्दा, अब हामीले मेसिन बेच्दाखेरि हामीलाई के भयो, लस भयो। हाम्रो सम्पूर्ण लस जति है त, एउटा कुरा के हो भन्दा चाहिँ एउटा यसलाई नोट डाउन गर्नु होला। हाम्रो के गर्छ यसमा, अल है त, अल इन्कम, इन्कम अथवा हाम्रो के हुन्छ यसमा गेन, अथवा यसलाई के भन्छ हामी प्रफिट, अरू हाम्रो के हुन्छ लाइबिलिटिज है त। लाइबिलिटिजहरू चाहिँ सबै हाम्रो कुन साइडमा जान्छ त, हाम्रो क्रेडिट साइडमा जान्छ। र अर्को भनेको चाहिँ हाम्रो अल के भन्दा सबै हाम्रो एक्सपेन्सिस है त, एक्सपेन्सिस अथवा हाम्रो लसेसहरू हो, अथवा हाम्रो के भयो त भन्दा एसिड्स अथवा हाम्रो सम्पत्तिहरू हो। यो चाहिँ कुन साइडमा जान्छ भन्दा जहिले पनि डेबिट साइडमा जान्छ। यसलाई चाहिँ एकदमै नोट डाउन गर्नु होला है त। तर हामीले चाहिँ इन्कम के हो, गेन के हो, प्रफिट के हो, लाइबिलिटिज के हो, र साथै हाम्रो एक्सपेन्सेस के हो, लसेस के हो, र एसिड के हो भनेर चाहिँ हामीले यसलाई चाहिँ छुट्याउन जान्नु पर्यो है। यसरी चाहिँ हामीले हेर्छौँ। अब भने चाहिँ हाम्रो के रहेछ, यो भनेको चाहिँ लस रहेछ। भने चाहिँ हाम्रो सम्पूर्ण लसहरू चाहिँ के रहेछ भन्दा हाम्रो कुन साइडमा जान्छ, लसेसहरू हाम्रो डेबिट साइडमा जान्छ। भने चाहिँ अब हाम्रो के छ यसमा, डेबिट साइडमा जाने भयो यसरी है त। कति छ जम्मा 5,500। यसरी हामीले डेबिट साइड र क्रेडिट साइड छुट्याइसकेपछि अब हामीले के गर्छौँ, हाम्रो रिक्वायर्डमा पनि के रहेको छ, ट्रायल ब्यालेन्स है त। अब हामी के गर्छौँ, ट्रायल ब्यालेन्सतर्फ जान्छौँ। अब हाम्रो यहाँ रहेको छ सल्युसन भनेर आउनुपर्ने भयो। यो त मैले हजुरहरूलाई यो सम्झाएको मात्र हो, यो त यसरी त एक्जाममा कहाँ लेख्नु है, यसरी लेख्नु मिलेन। हाम्रो डाइरेक्ट हाम्रो यो एक्जाममा लेख्ने एन्सर यहाँ रहेको छ। जुन चाहिँ हाम्रो कम्पनीको नाम के रहेछ हेरौँ त। कम्पनीको नाम हाम्रो रहेको रहेछ नन्दा किशोरी है त। किशोरी हो कि किशोर है, यसमा किशोरी सिंह भने किशोर सिंह भनेको रहेछ है त। यसमा कति रहेछ, यसमा नन्दा के छ हाम्रो यसमा किशोर सिंह है त। अब यसको चाहिँ नन्दा किशोर सिंहको चाहिँ अब के हो त, हामीले बनाउनु लाग्यो ट्रायल ब्यालेन्स। के हो, ट्रायल ब्यालेन्स। अब हाम्रो डेट हेरौँ त। ट्रायल ब्यालेन्समा के भन्छ, ट्रायल ब्यालेन्स एज अन 31
डिसेम्बर है त एज अन 31 डिसेम्बर 2008 भन्ने कुरा रहेको छ त एज अन 31 के हो 31 डिसेम्बर 31 डिसेम्बर 2000 कति हो हाम्रो 8 भनेको छ है त 2008 भनेको छ। यसरी चाहिँ हामी गर्न सक्छौँ। अब यो हाम्रो फर्मेटमा के आउँछ हेरौँ त। अब हाम्रो फर्मेटमा एउटा आउँछ सिरियल नम्बर, के आउँछ सिरियल नम्बर, र अर्को आउँछ हाम्रो यसमा पार्टिकुलर्स भनेर है त पार्टिकुलर्स भनेर आउने भयो। अब यसपछि हाम्रो के छ त एलएफ भनेर आउने भयो। र यसपछि हाम्रो के आउँछ यसमा डेबिट, के आउँछ हाम्रो डिआर भन्ने बित्तिकै डेबिट हो, यो डेबिट अमाउन्ट भनेर चाहिँ आउने भयो, अथवा रुपिस पनि लेख्न सक्छौँ। अर्को हाम्रो के आउँछ यसमा क्रेडिट अमाउन्ट भनेर चाहिँ यसरी आउने भयो है त। यो कुराहरू भयो यसमा। यसरी चाहिँ हाम्रो यो ट्रायल ब्यालेन्सको चाहिँ फर्मेट भयो है त। अब हामी यहाँ हेरौँ त। अब हाम्रो नम्बर 1मा के छ हाम्रो नम्बर 1मा हेरौँ त कुन आइटम छ भन्दा नम्बर 1मा हाम्रो रहेको छ क्यापिटल। क्यापिटल भन्ने बित्तिकै अलवेज कुन साइडमा क्रेडिट साइडमा जम्मा 55,000 बराबरको रहेको छ है त। यसरी नम्बर 1मा के छ क्यापिटल भनेर हाम्रो क्रेडिट साइडमा कति छ 55,000 55,000 बराबरको चाहिँ रहेको छ। र यसपछि अब के आयो त नम्बर 2मा के रहेको छ हाम्रो ब्याङ्क ओभरड्राफ्ट। ब्याङ्क ओभरड्राफ्ट भन्ने बित्तिकै हाम्रो लोन भनेर मान्छौँ। यसरी हाम्रो यो लाइबिलिटिज अन्तर्गत आउँछ। लाइबिलिटिज भन्ने बित्तिकै कुन साइडमा गयो क्रेडिट साइडमा गयो है त। यसरी हाम्रो के भयो ब्याङ्क ओभरड्राफ्ट भन्ने कुरा भयो, ब्याङ्क ओभरड्राफ्ट भन्ने कुरा भयो, अथवा हाम्रो यसलाई ब्याङ्क लोन भनेर हाम्रो यो एसईसम्म चाहिँ 10सम्म चाहिँ यति बुझ्दाखेरि पनि हुन्छ है त। यसलाई ब्याङ्क लोन भनेर कति रहेको छ जम्मा हाम्रो लाइबिलिटिज अन्तर्गत क्रेडिट साइडमा 19,800 बराबरको कति छ 19,800 बराबरको 19,800। र यसपछि हाम्रो नम्बर 3मा आइटम हेरौँ त के रहेछ ल्यान्ड एन्ड बिल्डिङ। ल्यान्ड एन्ड बिल्डिङ भन्ने बित्तिकै हाम्रो घर तथा जग्गाहरू त के हो सम्पत्ति हो। सम्पत्ति भन्ने बित्तिकै डेबिट साइडमा जाने भयो। डेबिट साइडमा जम्मा कति आइटम छ त 47,000 बराबरको है त। यसलाई के भन्छ हामी ल्यान्ड एन्ड बिल्डिङ भन्छौँ है त। यसरी हाम्रो ल्यान्ड एन्ड बिल्डिङ भनेर हाम्रो कति आउनु भयो त डेबिट साइडमा कति रहेको छ हाम्रो यसमा ल्यान्ड एन्ड बिल्डिङ भनेर डेबिट साइडमा 47,000 बराबरको चाहिँ रहेको छ 47,000 बराबरको रहेको छ। यसपछि आयो अर्को हाम्रो नम्बर 4मा। नम्बर 4मा अब हाम्रो के छ हेरौँ त। यहाँ नम्बर 4मा रहेको छ हाम्रो रिटर्न टु द सप्लायर्स। अघि नै भनेको यो रिटर्न टु द सप्लायर्समा किन क्रेडिट साइड हुन्छ भनेर है। यदि बुझ्नु भएको छ भनेदेखि फेरि गरेर हेर्नु होला। यसरी चाहिँ हाम्रो यहाँ जहिले पनि रिटर्न टु द सप्लायर्स अथवा क्रेडिटर्स भनेको छ भनेदेखि अथवा हाम्रो पर्चेस रिटर्न भनेको छ भनेदेखि के साइडमा भयो क्रेडिट साइडमा जम्मा कति छ 600 बराबरको है त। रिटर्न टु द सप्लायर्स भनेर रिटर्न टु सप्लायर्स भनेर हाम्रो कुन साइडमा आउनु भयो त क्रेडिट साइडमा कति छ एमाउन्ट 600 बराबरको है त। यो कुराहरू हुनुभयो। यसरी अब नम्बर 4 पछि के छ नम्बर 5मा रहेको छ। नम्बर 5मा हामीले यहाँ के सोधेको छ भन्दा जम्मा हाम्रो नम्बर 5मा यहाँ के सोधेको छ हेरौँ त। अब स्यालेरिज एन्ड द वेजेस भन्ने त यो भनेको त हाम्रो खर्च हो। कसैलाई तलब दिँदा कसैलाई ज्याला दिँदा हाम्रो खर्च हुन्छ भनेपछि खर्च भनेपछि एक्सपेन्सेस भयो। एक्सपेन्सेस हाम्रो सबै कुन साइडमा जान्छ डेबिट साइडमा जाने गर्दछ हो। डेबिट साइडमा जाँदा कति रहेको छ हाम्रो जसमा यसमा 14,300 बराबरको है त। के भयो यो भनेको हाम्रो स्यालेरिज एन्ड द वेजेस है त। स्यालेरिज एन्ड वेजेस हाम्रो कति रहेछ जम्मा डेबिट साइडमा जाने भनेको 14,300 बराबरको है त 14,300 बराबरको। र यसपछि अब नम्बर 5 पछि हाम्रो के आउँछ नम्बर 6 आउने गर्दछ। अब नम्बर 6मा हेर्दा त के छ भन्दा यसमा हाम्रो इन्ट्रेस्ट अन द इन्भेस्टमेन्ट भन्ने कुरा भयो। इन्ट्रेस्ट अन द इन्भेस्टमेन्ट भन्ने बित्तिकै हामीले लगानी गरेकोमा हाम्रो के आएछ लगानी गरेको भएर चाहिँ हामीलाई ब्याज आम्दानी भएछ। यसरी ब्याज आम्दानी हुँदाखेरि हाम्रो आम्दानी चाहिँ सबै कुन साइडमा जाने भयो क्रेडिट साइडमा है त। कति छ यसमा 2,000 बराबरको। अब हामी यहाँ हेर्न सक्छौँ हाम्रो यहाँ के भयो 2,000 बराबरको चाहिँ आम्दानी रहेछ भन्ने कुरा भयो है त। यसरी जाने भयो। अब हाम्रो इन्ट्रेस्ट अन द इन्भेस्टमेन्ट भनेर 2,000 लेख्नु पर्यो। यसरी इन्ट्रेस्ट अन के हो भन्दा
इन्भेस्टमेन्ट भनेर चाहिँ बुझिन्छ है त। जम्मा कति रहेको छ हाम्रो इन्ट्रेस्ट अन द इन्भेस्टमेन्ट भनेर 2000 बराबरको आम्दानी क्रेडिट साइडमा जाने भयो है त। यसपछि अब हाम्रो नम्बर 7मा अब के आउँछ पर्चेज भन्ने बित्तिकै खरिद भयो। खरिद भन्ने बित्तिकै हाम्रो एक्सपेन्सेस भयो। एक्सपेन्सेस गर्ने बेला हाम्रो के हुन्छ सबै डेबिट साइड हुन्छ है त। एक्सपेन्सेस जति सबै हाम्रो डेबिट साइड हुन्छ 71500। यो के भयो हाम्रो यो पर्चेज भनेर कति आउनु भयो एक्सपेन्सेस भनेर डेबिट साइडमा हाम्रो जम्मा 71500 है त। 71500 बराबरको। र यसपछि हाम्रो के छ नम्बर 8मा हाम्रो के छ सेल्स भन्छ। सेल्स भने चाहिँ बिक्री भयो। बिक्री गर्दा हाम्रो के हुन्छ आम्दानी हुन्छ। आम्दानी कति भयो जम्मा हाम्रो 99000 बराबरको चाहिँ हाम्रो यो आम्दानी भयो। आम्दानी भन्ने बित्तिकै के भयो इन्कम सबै क्रेडिट साइडमा जान्छ है त। सेल्स भयो है त्यसमा। सेल्स छ जम्मा कति रह्यो हेरौँ त सेल्समा 99000 बराबरको चाहिँ रह्यो। र अब यसपछि हेरौँ त मेसिनरी रहेको छ। मेसिनरी भन्ने बित्तिकै के हो त यो भनेको सम्पत्ति हो। यो सम्पत्ति चाहिँ हाम्रो के हो त भन्दा सम्पत्ति भन्ने बित्तिकै हाम्रो डेबिट साइडमा जाने भयो। जम्मा कति छ हाम्रो 41950 है त। एसिड जति सबै हाम्रो डेबिट साइडमा जाने भयो है त। यसरी यो के छ हाम्रो नम्बर 9मा आउने आइटम हाम्रो यहाँ जम्मा कति रहेको छ मेसिनरी रहेको छ है त। मेसिनरी जम्मा कति रहेको छ जम्मा भन्दा 41950 है त। कति छ हाम्रो मेसिनरी भनेर 41950 बराबरको चाहिँ रहने भयो। अब यसपछि अर्को हाम्रो नम्बर 10मा है त। नम्बर 10मा हेरौँ त के छ हाम्रो रिटर्न फ्रम द कस्टमर। हामीले कस्टमरहरूलाई पहिला बेचेको थियो तर पछि हामीलाई फेरि के गर्यो रिटर्न गरेछ उनीहरूले हो। यस्तो हुँदाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि जहिले डेबिट साइड हुन्छ है त। अथवा हामीले यसलाई सेल्स रिटर्न पनि भन्न सक्छौँ। यसरी हाम्रो कति आयो 1100 बराबरको है त। रिटर्न फ्रम द कस्टमर भनेर रिटर्न फ्रम कस्टमर भनेर कति आउने भयो त हाम्रो यसमा डेबिट साइडमा है त। कति छ हाम्रो 1100 बराबरको है त 1100 बराबरको। र यसपछि 10 पछि हाम्रो 11 छ जुन हाम्रो लस अन द सेल्स अफ इन्भेस्टमेन्ट भनेपछि सबै लसहरू जति सबै केमा जान्छ डेबिट साइडमा जान्छ। जम्मा कति छ यसमा 550 रुपिस बराबरको रहेको छ लस अन द सेल्स अफ द मेसिनरी। लस अन द सेल्स अन है त। लस अन द सेल्स अफ मेसिनरी भन्ने कुरा भयो। यसरी मेसिनरीमा चाहिँ लस हुँदाखेरि लस जति सबै केमा जान्छ डेबिट साइडमा जान्छ। जम्मा कति छ 550 बराबरको। अब हेरौँ त हाम्रो टोटल हेरौँ है त। यो हाम्रो एसिड साइडको टोटल र हाम्रो लाइबिलिटी साइडको टोटल हेरौँ कुन चाहिँ छ भनेर है त। कुन चाहिँ हुन्छ भन्दा पनि बराबर हुन्छ कि हुँदैन भनेर हामीले हेरौँ। जसमा चाहिँ हाम्रो यहाँ रहेको छ डेबिट अमाउन्टमा कति छ 47000 47000 प्लस 14300 प्लस 71500 प्लस 41950 प्लस 1100 प्लस 550 गर्दा जम्मा हाम्रो यहाँ कति आउने रहेछ टोटल भन्दा हाम्रो 1,76,400 है त। कति छ 1,76,400 को कुरा आयो। र यसपछि हेरौँ त अब हाम्रो डेबिट अमाउन्ट त भयो। अब क्रेडिट अमाउन्ट पनि जोडेर हेरौँ है त। जसमा चाहिँ हाम्रो 55,000 प्लस 19,800 प्लस 600 प्लस 2,000 प्लस 99,000 को जोड्दाखेरि जम्मा हाम्रो कति आयो त 1,76,400 भनेपछि हाम्रो के भयो त हाम्रो डेबिट एमाउन्ट टोटलको डेबिट एमाउन्ट र हाम्रो टोटल साइड अफ द डेबिट अमाउन्ट र टोटल साइड अफ द हाम्रो क्रेडिट अमाउन्ट चाहिँ कति हुन्छ त हाम्रो बराबर भयो। द्याट मिन्स हाम्रो के रहेछ ट्रायल ब्यालेन्स चाहिँ हाम्रो मिल्यो। हाम्रो यदि बराबर आएको छैन भनेदेखि हाम्रो केही चाहिँ इरोड छ भनेर हामीले बुझ्नुपर्ने भयो है त। यो कुराहरू भयो यसमा। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र यसरी हामीले चाहिँ यो क्वेसन नम्बर हाम्रो 2 थियो र यो चाहिँ एकदम राम्रोसँग प्र्याक्टिस गर्नु होला। एकदम ध्यान दिएर मजाले प्र्याक्टिस गर्नु होला। र यसरी हाम्रो कुनै स्पेसिफिक आइटमहरू हुन्छ तिनीहरू चाहिँ क्रेडिट साइडमा जान्छ डेबिट साइडमा जान्छ भनेर चाहिँ याद गर्नु होला है त। र यसरी भयो। र यसपछि अब हाम्रो रहेको छ नेक्स्ट क्वेसन है त। यो भयो हाम्रो क्वेसन नम्बर 2 र यसपछि अब हाम्रो के रहेको छ त्यसमा क्वेसन नम्बर 3 है त। क्वेसन नम्बर कति रह्यो 3। यो क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई के सोधेको छ हेरौँ त। यसमा पनि हामीलाई ट्रायल ब्यालेन्स चाहिँ बनाऊ भनेको छ। अब हेरौँ त हामी यहाँ के भनेको छ भन्दा फ्रम द फलोइङ इन्फर्मेसन प्रिपेयर ट्रायल ब्यालेन्स अफ एमएस बज्राचार्य एन्ड द को भन्ने कुरा रहेछ भने चाहिँ हामीले यो एमएस है त। यो एमएस बज्राचार्य एन्ड द को चाहिँ हामीले के बनाउनु पर्यो ट्रायल ब्यालेन्स बनाउनु पर्यो। हाम्रो कम्पनीको नाम के रहेछ भन्दा चाहिँ एमएस बज्राचार्य एन्ड द को रहेछ। हाम्रो यो ट्रायल ब्यालेन्स कुन डेटको बनाउनु पर्यो भन्दाखेरि एज अन
30 चैत्र 2070 भने चाहिँ हाम्रो जुन चाहिँ हाम्रो 30 चैत्र है त, चैत्र 30 गते जुन हाम्रो वर्ष रहेछ 2070 चाहिँ हामीले यो डेटको चाहिँ हामीले ट्रायल ब्यालेन्स बनाउनु पर्यो। हामीलाई चाहिँ सम्पूर्ण डिटेलहरू चाहिँ यहाँ दिएको छ है त, यो कुराहरू हुने भयो। अब हामी यहाँ के हेर्छौँ भन्दा जस्तै अब हाम्रो यहाँ एकदमै इम्पोर्टेन्ट अर्को टर्म रहेको छ है त। अब यसलाई नोट डाउन गर्नु होला है त। यसरी हाम्रो ओपनिङ स्टक हाम्रो भनेर दिएको छ, कति छ 20,000 बराबरको। यो ओपनिङ स्टक अलवेज के हुन्छ, जहिले पनि हाम्रो डेबिट साइडमा हुन्छ है त। के हुन्छ, अलवेज डेबिट साइडमा हुन्छ। ठ्याक्कै हाम्रो ओपनिङ स्टकको हाम्रो अपोजिट के हुन्छ त भन्दा हाम्रो यहाँ अपोजिट ठ्याक्कै क्लोजिङ, यसले नोट डाउन गर्नु होला है त। क्लोजिङ स्टक हुन्छ भने चाहिँ हाम्रो ओपनिङ स्टक भने चाहिँ सुरुमा चाहिँ हामीले यसरी व्यवसाय सञ्चालन गर्दा हाम्रो कति रहेछ भन्दा चाहिँ सुरुमा चाहिँ हाम्रो स्टोरमा चाहिँ हाम्रो सम्पत्तिहरू भन्दा पनि हाम्रो र मेटेरियलहरूको रूपमा अथवा केही स्टकहरू हुन्छ नि, फिनिस गुड्सहरू चाहिँ हाम्रो स्टकमा चाहिँ कति रहेछ भन्दा चाहिँ हाम्रो गुड्स चाहिँ जम्मा 20,000 बराबरको रहेछ। हो, त्यो ओपनिङ स्टक त जहिले पनि हाम्रो कुन साइडमा आउनु भयो भन्दा डेबिट साइडमा। र यसको ठ्याक्कै अपोजिट के छ, क्लोजिङ स्टक भने चाहिँ हाम्रो चाहिँ क्लोजिङ हाम्रो डेटमा चाहिँ हाम्रो ठ्याक्कै क्लोजिङ गर्ने डेटमा चाहिँ हाम्रो स्टक कति रहेछ हाम्रो स्टोरमा भन्ने कुरा जनाउँछ। हो, यो क्लोजिङ स्टक चाहिँ अलवेज के साइडमा जानुभयो त, क्रेडिट साइडमा। यसलाई पनि याद गर्नु होला है त, यसरी नोट डाउन गरिराख्नु होला। यो कुराहरू हुने भयो। अब हेरौँ है त, अब हाम्रो यहाँ के छ भन्दा यसरी क्लोजिङ स्टक क्रेडिट साइडमा र हाम्रो ओपनिङ स्टक चाहिँ जहिले पनि हाम्रो के साइडमा जाने भयो, डेबिट साइडमा चाहिँ जाने भयो है त। यो कुराहरू भयो। र अब यसपछि अब हाम्रो अर्को रहेको छ यसमा प्लान्ट एन्ड द मेसिनरी। अब प्लान्ट एन्ड मेसिनरी भन्ने बित्तिकै के भयो त, हाम्रो सम्पत्ति हो। सम्पत्ति भन्ने बित्तिकै हाम्रो कुन साइडमा जानुभयो त, डेबिट साइडमा। भनेको मतलब एसेट्सहरू सबै केमा जानुभयो, डेबिट साइडमा। र अर्को रहेछ हाम्रो यसमा पर्चेज। के गरेछ, पर्चेज। पर्चेज भन्ने बित्तिकै के हो हाम्रो यो खरिद। खरिद गर्ने बित्तिकै हाम्रो केमा जानुभयो त, खर्च हुने भयो। खरिद भन्ने चाहिँ खर्च भयो। खर्च भने के हो, एक्सपेन्सिज हो। एक्सपेन्सिज जति सबै कुन साइडमा जान्छ त, डेबिट साइडमा जाने गर्दछ। जम्मा 60,000 बराबरको चाहिँ रहेको रहेछ। र अर्को भनेको हाम्रो स्यालेरी भने चाहिँ हामीले स्यालेरी भने चाहिँ तलब दियो अरे। अब हामीले कर्मचारीहरूलाई चाहिँ उनीहरूले काम गरेको बापत चाहिँ हामीले यसरी के दिनुपर्छ, हामीले ज्याला अथवा हामीले तलब दिन्छौँ। यसरी हामीले तलब दिँदाखेरि हाम्रो के भयो त, यो खर्च भयो। भनेपछि यो खर्च जति सबै हाम्रो कुन साइडमा जाने भयो त भन्दा एक्सपेन्सिस भनेको डेबिट साइडमा जाने भयो। यो कुराहरू भयो। र यसपछि अर्को आयो हाम्रो क्यारिज इनवार्ड भनेर आयो है त। क्यारिज इनवार्ड भनेको पनि हाम्रो के भयो भन्दाखेरि यो चाहिँ हाम्रो ढुवानी खर्च भन्ने चाहिँ बुझिन्छ है त। यो क्यारिज इनवार्ड भन्ने शब्द चाहिँ यो हाम्रो ट्रान्सपोर्टेसन कस्ट अथवा हाम्रो यो ढुवानी खर्च भनेर बुझिन्छ। यो हाम्रो जहिले पनि के हुन्छ भन्दा चाहिँ खर्च भन्ने बित्तिकै कुन साइडमा आउनु भयो त, एक्सपेन्सिस हो। एक्सपेन्सिस जति सबै हाम्रो डेबिट साइडमा चाहिँ आउने भयो है त। कति छ, डेबिट साइडमा 1000 बराबरको। यो कुराहरू भयो। र यसपछि अर्को रह्यो हाम्रो सन्ड्री क्रेडिटर्स। अब हामीलाई थाहा नै छ क्रेडिटर्स भन्ने टर्म कति आउँछ भन्दा चाहिँ जब चाहिँ हामीले कुनै पनि वस्तु तथा सेवाहरू चाहिँ उधारोमा चाहिँ किनेको बेलामा। अब हामीले उधारमा किनिसकेपछि के हुन्छ भन्दा हामीले त्यसलाई त पैसा दिनु पर्यो नि त। हामीले सामान त लियो, पछि पैसा नतिर्दा हुन्छ, हुँदैन। भने चाहिँ हामीले यसरी पैसा दिनु पर्दा हामीले पछि दिनुपर्ने रहेछ भने चाहिँ यो त हाम्रो दायित्व हो नि त, पछि तिर्नुपर्ने हो। यो दायित्व भने चाहिँ लाइबिलिटिज भयो। लाइबिलिटिज जति सबै हाम्रो कुन साइडमा जानुभयो त, क्रेडिट साइडमा चाहिँ जाने भयो भन्ने कुरा भयो है त। जम्मा कति छ हाम्रो यसमा 25,000 बराबरको। र यसपछि हाम्रो सधैँभरि क्यापिटल भन्ने वर्ड आउने बित्तिकै हाम्रो जहिले पनि के हो त, पुँजी भनेर बुझिन्छ। पुँजी जति सबै हाम्रो के हो त, क्रेडिट साइडमा जाने गर्दछ। र यसपछि अर्को रहेको छ हाम्रो सेल्स है त। सेल्स भनेको के हो भन्दा हाम्रो बिक्री। यसरी हामीले बिक्री गर्दा हामीलाई के हुन्छ, आम्दानी हुन्छ, अर्थात् हाम्रो इन्कम हुन्छ। भने सबै हाम्रो इन्कम अथवा हाम्रो रेभिन्यू अर हाम्रो यो आम्दानीहरू चाहिँ कुन साइडमा जान्छ त, क्रेडिट साइडमा जाने गर्दछ। 90,000 भयो। र अर्को भनेको हाम्रो यहाँ रहेको छ सन्ड्री डेब्टर्स। अब ठ्याक्कै हाम्रो सन्ड्री डेब्टर्स भन्ने बित्तिकै के रहेछ भन्दा चाहिँ जब चाहिँ हामीले कस्टमरहरूलाई के गर्छौँ, गुड्स चाहिँ बेच्छौँ, तर केमा भन्दा उधारोमा। यसरी गुड्स बेच्दाखेरि चाहिँ यो हाम्रो यो सन्ड्री डेब्टर्स भन्ने टर्म आयो। हो, यो भनेको त हाम्रो त के हो भन्दा सम्पत्ति हो। जहिले पनि सन्ड्री डेब्टर्स भन्ने बित्तिकै हाम्रो केमा आउँछ त, डेबिट साइडमा आउँछ, सम्पत्ति भएर है त। र अर्को भयो बिल्स पेएबल भनेर चाहिँ है त। भने चाहिँ पेएबल भन्ने जोडेको छ। पेएबल भन्ने बित्तिकै हाम्रो के भयो त, हामीले दिनुपर्ने दायित्व रहेछ, लाइबिलिटिज रहेछ, हामीले तिर्नुपर्ने रहेछ। भने चाहिँ यो लाइबिलिटिज भन्ने बित्तिकै हाम्रो सबै कुन साइडमा आउनु भयो त, क्रेडिट साइडमा आउने भयो। हो, यसरी चाहिँ हामीले सुरुमा डेबिट साइडमा जाने आइटमहरू र त्यसपछि क्रेडिट साइडमा जाने आइटमहरू यसरी छुटाउन सक्यो भनेदेखि हामीलाई ट्रायल ब्यालेन्स बनाउनु चाहिँ एकदमै इजी हुन्छ। र अर्को कुरा के याद गर्नुपर्छ भन्दा चाहिँ यो ओपनिङ स्टक र क्लोजिङ स्टक चाहिँ हाम्रो के छ भन्दा ओपनिङ स्टक अलवेज डेबिट साइड र क्लोजिङ स्टक हाम्रो अलवेज के साइड भन्दा क्रेडिट साइड चाहिँ हामीले राख्न सक्छौँ। अब हामी यहाँ सल्युसन हेरौँ है त। के छ यसमा सल्युसन हेरौँ। सल्युसनमा पनि अब हाम्रो
यहाँ पहिला सुरुमा के गर्छौँ, कम्पनीको नाम लेख्छौँ। कम्पनीको नाम के रहेको छ भन्दा एमएस बज्राचार्य एन्ड द को है त। कम्पनीको नाम के लेख्छौँ हामी यसमा, एमएस के छ हाम्रो यसमा, बज्राचार्य भन्ने कुरा रहेको है त। बज्राचार्य एन्ड द को भन्ने कुरा चाहिँ यहाँ गरेको छ। र यसरी हाम्रो एमएस बज्राचार्य एन्ड द को चाहिँ हामी के बनाउँदैछौँ, ट्रायल ब्यालेन्स है त। के बनाउँदैछौँ, ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स चाहिँ हाम्रो डेट कहिले छ भन्दा एज अन, कहिले छ, एज अन 30 चैत्र 2020 है त। एज अन है त, एज अन कति भयो यसमा, 30 चैत्र 2070 भन्ने कुरा भयो है त। अब यसपछि अब हाम्रो यसमा ट्रायल ब्यालेन्सको फर्मेटमा के आउँछ, जहिले पनि सिरियल नम्बर भन्ने कुरा आउँछ। र यसपछि हाम्रो के आउँछ, पार्टिकुलर्स भन्ने कुरा आउँछ। यसपछि हाम्रो के आउँछ, एलएफ भन्ने कुरा आयो। र हाम्रो डिआर भन्ने चाहिँ डेबिट भयो, डेबिट अमाउन्ट अथवा रुपिज। र अर्को हाम्रो सिआर भनेपछि क्रेडिट भयो, क्रेडिट अमाउन्ट अथवा हाम्रो के भयो भनेको, रुपिज भनेर लेख्दाखेरि पनि भयो। यो कुराहरू चाहिँ यसमा आउने भयो है त। यसरी चाहिँ हामीले हेर्छौँ। यो एसएन भन्ने बित्तिकै के भयो त, हाम्रो सिरियल नम्बर भयो। सिरियल नम्बरमा अब हेर्दै जाउँ हाम्रो यहाँ के आउँछ भनेर। अब चाहिँ हाम्रो सुरुको नम्बर 1 को आइटम हेरौँ है त। नम्बर 1 मा हाम्रो के छ त, यहाँ अब हाम्रो डेबिट र क्रेडिट छुट्याएपछि हामी सरसर लेख्ने मात्रै त हो नि है। ओपनिङ स्टक के छ हाम्रो, डेबिट साइडमा। ओपनिङ स्टक जति अलवेज डेबिट साइडमा कति छ, 20,000 बराबरको। नम्बर 1 मा के छ, ओपनिङ स्टक है त, कति छ, डेबिट साइडमा जम्मा 20,000 बराबरको। र यसपछि नम्बर 2 मा हेरौँ त। नम्बर 2 मा हाम्रो के छ, प्लान्ट एन्ड मेसिनरी भन्ने बित्तिकै सम्पत्ति भयो। सम्पत्ति हाम्रो के साइडमा गयो, डेबिट साइडमा 40,000 बराबरको चाहिँ रहेछ है त। यसरी के गर्नुभयो, प्लान्ट एन्ड मेसिनरी भने चाहिँ हाम्रो डेबिट साइडमा जानुभयो, कति छ जम्मा 40,000 बराबरको। र अब यसपछि के छ हेरौँ त। अब नम्बर सीमा पर्चेज भने चाहिँ खरिद गर्दा हाम्रो के हुन्छ, खर्च हुन्छ। सबै खर्च हाम्रो डेबिट साइडमा जान्छ, 60,000 रहेको छ है त। अब यसरी नम्बर 3 मा के भयो त, यसमा हाम्रो पर्चेजेस कति रहेको छ त, हाम्रो डेबिट साइडमा 60,000 खर्च भनेर चाहिँ यसरी जाने भयो है त। र यसपछि हाम्रो नम्बर डीमा के छ, स्यालेरी जति हाम्रो केमा जानुभयो, खर्च भनेर डेबिट साइडमा जाने भयो है त। यसरी नम्बर 4 मा के आयो हाम्रो, स्यालेरी भनेर खर्च भनेर डेबिट साइडमा कति छ जम्मा 20,000 बराबरको है त। यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। र यसपछि नम्बर 4 पछि हाम्रो यसमा कति छ, नम्बर 4 पछि हाम्रो नम्बर 5 मा हाम्रो के छ त, क्यारेज इनवार्ड भनेको हाम्रो ढुवानी खर्च हो। जस्तै अब हामीले सिपहरूको युज गरेर, हाम्रो जुन जहाजहरूको युज गरेर अथवा पानीको सहायताबाट चाहिँ हामीले कुनै पनि वस्तुहरूलाई चाहिँ यसरी ट्रान्सपोर्ट गर्छौँ भन्छ नि, ओसार पसार गर्छौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो क्यारेज भन्ने आउँछ हो। यसो भने त हाम्रो खर्च हो। खर्च भने चाहिँ एक्सपेन्सेस हो। एक्सपेन्सेस पछि हाम्रो सबै एक्सपेन्सेस जति कुन साइडमा जान्छ, डेबिट साइडमा जान्छ। कति छ, 10,000 बराबरको जाने भयो है त। यसरी हाम्रो क्यारेज इनवार्ड भनेर हाम्रो एक्सपेन्सेस कति रहेको छ त, 10,000 बराबरको चाहिँ रहेको छ। यो पनि हाम्रो खर्च हो है त। यो कुरा हुने भयो। र यसपछि अब हाम्रो हेरौँ, अब अर्को कुन आइटम रहेको छ हेरौँ त। नम्बर 6 मा चाहिँ हाम्रो सन्ड्री क्रेडिटर्स हाम्रो जहिले पनि क्रेडिट साइडमा, लाइबिलिटिज हो, कति आउँछ, 25,000 बराबरको है त। यसरी हाम्रो के गर्नुभयो त, सन्ड्री क्रेडिटर्स भनेर है त, कति आउँछ, सन्ड्री क्रेडिटर्स भनेर लाइबिलिटी कति छ हाम्रो, 25,000 बराबरको रहेको छ है त। र यसपछि अब हाम्रो नम्बर 7 मा रहेको छ। नम्बर 7 मा हाम्रो के छ, क्यापिटल भनेको पुँजी हो। पुँजी भन्ने बित्तिकै जहिले पनि क्रेडिट साइडमा राख्दियो, हाम्रो 45,000 बराबरको है त। यसरी के भएछ यसमा, क्यापिटल भन्ने बित्तिकै हाम्रो पुँजी हो। केमा राख्नु पर्यो हाम्रो यहाँ, पुँजी भन्ने बित्तिकै अब हामीले यो क्यापिटल कुन साइडमा राख्नुपर्ने भयो, क्रेडिट साइडमा कति छ, 45,000 बराबरको। यसरी आउने भयो है त। र यसपछि अर्को हाम्रो नम्बर 8 मा रहेको छ। नम्बर 8 मा के छ हाम्रो यसमा, सेल्स भनेर छ। बिक्री गर्दा हाम्रो आम्दानी कति भएछ भन्दै चाहिँ अहिले हाम्रो आम्दानी भयो 90,000 बराबरको हो। यसरी हाम्रो बिक्री गर्दा हाम्रो आम्दानी भयो। आम्दानी हाम्रो जहिले पनि कुन साइडमा जान्छ, इन्कम भनेको क्रेडिट साइडमा जान्छ है त। कति छ जम्मा 90,000 बराबरको है त। सेल्स भनेको हाम्रो केमा जानुभयो त्यसमा,
सेल्स भनेको क्रेडिट साइडमा जानुभयो 90,000 बराबरको। र यसपछि हाम्रो 9 नम्बरमा रहेको छ त। 9 नम्बरमा के रहेको छ भन्दा हाम्रो सन्ड्री डेप्टर्स। सन्ड्री डेप्टर्स भनेको हामीले अघि नै पढिसक्यो। यो सन्ड्री डेप्टर्स भनेपछि त कतिखेर आउँछ भन्दा जब हामीले चाहिँ कस्टमरहरूलाई चाहिँ वस्तु उधारोमा बिक्री गर्दा, यो त हाम्रो लागि पछि भविष्यमा आउने पैसा हो नि त। उनीहरूले चाहिँ उधारोमा लगे पो हो त, हामीले फ्रीमा दिएको हो त होइन नि त। त्यही भएर चाहिँ हाम्रो यो सन्ड्री डेप्टर्स चाहिँ हाम्रो केमा आउँछ, डेबिट साइडमा 40,000 भनेर चाहिँ आउने भयो है त। सन्ड्री डेप्टर्स 40,000 भनेर डेबिट साइडमा आउने भयो। सन्ड्री के छ हाम्रो यसमा डेप्टर्स भनेर डेबिट साइडमा चाहिँ आउने भयो। हेरौँ त सम्पत्ति हाम्रो कति हजार बराबरको रहेको छ, जम्मा हाम्रो 40,000 बराबरको चाहिँ रहेको छ। र यसपछि अब हाम्रो के छ 10 नम्बरमा हेरौँ है त। 10 नम्बरमा हाम्रो के दिएको छ यसमा बिल्स पेएबल। पेएबल भनेपछि तिर्नुपर्ने हाम्रो दायित्व रहेछ, कति छ 30,000 बराबरको। यसरी चाहिँ हाम्रो बिल्स पेएबल भनेर कति रहेछ जम्मा 30,000 बराबरको चाहिँ रहेको रहेछ। अब हेरौँ त यसमा बिल्स पेएबल भनेर है त। बिल्स पेएबल भनेर हाम्रो कति रहेछ जम्मा 30,000 बराबरको चाहिँ हाम्रो लाइबिलिटी साइडमा आउने भयो। लाइबिलिटी चाहिँ सबै हाम्रो क्रेडिट साइडमा जाने भयो। अब हाम्रो सबै आइटम त सक्यो। अब हेरौँ त हाम्रो यहाँ टोटल जोडी हेरौँ न हाम्रो कति आउँछ भनेर है त। अब हाम्रो के आउनुभयो भन्दा टोटल भनेर आउनुभयो। टोटल हाम्रो कुन त अब डेबिट साइडमा जोडौँ त। यसमा 20,000 प्लस 40,000 प्लस 60,000 प्लस 20,000 प्लस 10,000 प्लस 40,000 गर्दा हाम्रो जम्मा कति आयो त यसमा हाम्रो जम्मा हाम्रो जम्मा 1,90,000 आयो। कति 1,90,000 आयो है त। यो कुराहरू भयो। अब हेर्नु त डेबिटको टोटल साइड त आयो। अब क्रेडिट साइडमा हेरौँ। क्रेडिट साइडमा हाम्रो कति छ भने जम्मा 25,000 प्लस 45,000 प्लस 90,000 प्लस हाम्रो 30,000 आयो। जम्मा कति रहेको छ हाम्रो 1,90,000। अब यसरी हाम्रो के आयो त डेबिट साइड र क्रेडिट साइडको अमाउन्ट चाहिँ हाम्रो बराबर आयो भने चाहिँ हाम्रो के भयो ट्रायल ब्यालेन्स मिल्यो। यसरी चाहिँ हाम्रो नर्मली चाहिँ के हुन्छ भन्दा यो ट्रायल ब्यालेन्सको यो के छ डेबिट साइडको अमाउन्ट के छ डेबिट साइडको अमाउन्ट इक्वल टु के हुन्छ क्रेडिट साइडको चाहिँ अमाउन्ट चाहिँ हुन आउँछ भन्ने कुरा भयो। यति आएपछि हाम्रो चाहिँ हिसाब बुझ्यो भने चाहिँ हामीले बुझ्नुपर्ने भयो है त। यो कुरा भयो। यसरी चाहिँ हामीले यो क्वेसन पनि के गर्यो सल्भ गर्यौँ है त। यो कुराहरू भयो यसमा। यो कुराहरू भयो यसमा पनि हाम्रो गरिदिउँ है। र अब हामी एउटा क्वेसन अलि हामी फास्ट गरौँ है त। यो क्वेसन चाहिँ अब यति त हाम्रो सबै ओभर नलेज चाहिँ भइसक्यो हाम्रो है। अब हेरौँ त यो क्वेसन चाहिँ हल्का हामी फास्ट गर्छौँ। अब हाम्रो यो क्वेसन नम्बर 3 भयो। अब यो के छ हाम्रो यो क्वेसन नम्बर हाम्रो यो 4 रहेको छ। यो क्वेसन नम्बर 4 मा चाहिँ हाम्रो के भनेको छ भन्दा चाहिँ अलिक फास्ट गरौँ है त। अब हाम्रो यहाँ फ्रम द फलोइङ पार्टिकुलर्स अफ द एबिसी कम्पनी प्रिपेयर ट्रायल ब्यालेन्स एज अन 30 चैत्र 2070 भनेको छ। हामीले चाहिँ एउटा एबिसी कम्पनीको चाहिँ हामीले के गर्नु पर्यो ट्रायल ब्यालेन्स बनाउनु पर्यो। कुन डेटको लागि भन्दा एज अन 30 चैत्र 2070 को लागि। र हामीलाई त्यसरी ट्रायल ब्यालेन्स निकाल्नुको लागि चाहिँ हामीलाई डिटेलहरू चाहिँ यहाँ तल दिएको छ भन्ने कुरा गर्छ है त। यसमा चाहिँ हाम्रो क्यापिटल भन्ने बित्तिकै हाम्रो के हो पुँजी हो। पुँजी जहिले पनि के हुन्छ क्रेडिट साइडमा हुन्छ। कति छ जम्मा 1,50,000 बराबरको। र यसपछि अर्को के रहेको छ हाम्रो यहाँ ब्याङ्क ब्यालेन्स भनेको छ। अब हामीसँग जुन हाम्रो ब्याङ्क एकाउन्टमा भएको जुन हाम्रो ब्याङ्क ब्यालेन्सहरू हुन्छ नि हो त्यो ब्याङ्क ब्यालेन्स त हाम्रो के हो त सम्पत्ति हो। यो पैसाहरू के हो त हाम्रो लागि सम्पत्ति हो। यो सम्पत्ति हाम्रो सधैँभरि केमा जान्छ त एसेट्सहरू सबै डेबिट साइडमा चाहिँ जाने गर्छ। जम्मा कति छ 90,000 बराबरको। र अर्को भने चाहिँ हाम्रो क्यास इन ह्यान्ड भनेको चाहिँ हाम्रो चाहिँ हातमा चाहिँ अहिले चाहिँ हाम्रो पैसा कति रहेछ भन्ने कुरा भन्छ है त। यसरी चाहिँ जम्मा 45,000 बराबरको रहेछ। यसरी हामीसँग क्यास हुनु पैसा हुनु भनेको त हाम्रो लागि सम्पत्ति हो। सम्पत्ति चाहिँ सबै कुन साइडमा जान्छ भन्दा डेबिट साइडमा चाहिँ जाने भयो है त। यो कुराहरू यसमा आयो। कति आयो त्यसमा हाम्रो डेबिट साइडमा जाने भयो। र यसपछि अर्को हाम्रो बिल्स पेएबल भने चाहिँ हाम्रो के हो तिर्नुपर्ने दायित्व भन्ने बित्तिकै हाम्रो के हो त लाइबिलिटिज भन्ने बित्तिकै हाम्रो कुन साइडमा जान्छ त क्रेडिट साइडमा चाहिँ जाने गर्छ। जम्मा कति रहेछ 25,000 बराबरको 25,000 बराबरको है त। यसपछि अर्को आयो हाम्रो फ्री होल्ड प्रपर्टी भने नि यो के हो त सम्पत्ति हो है त। यो सम्पत्ति भन्ने बित्तिकै हाम्रो के हो एसेट्स हो। एसेट्स अलवेज के साइडमा जान्छ त डेबिट साइडमा जाने रहेछ। एमाउन्ट हाम्रो जम्मा 50,000 बराबरको चाहिँ रहेको रहेछ भन्ने कुरा भयो। अर्को भनेको हाम्रो ल्यान्ड एन्ड बिल्डिङ भनेपछि के भयो त भन्दा हाम्रो घर तथा जग्गाहरू भनेर चाहिँ बुझिन्छ। यसरी जग्गा तथा घरहरू यो हाम्रो के हो त सम्पत्ति हो। सम्पत्ति भनेको एसेट्स हो। एसेट्स सबै कुन साइडमा जान्छ हाम्रो डेबिट साइडमा जान्छ। जम्मा कति एमाउन्ट रहेको छ 1,35,000
35,000 बराबरको चाहिँ रहेको छ। यसपछि अर्को आयो रिजर्भ फन्ड है। हामीले यसभन्दा अघिका क्लासेसमा कुरा गरेको थियौँ। यो रिजर्भ फन्ड भनेको चाहिँ यस्तो फन्ड हो जसमा चाहिँ हामीले व्यवसायमा हामीले कमाएको जुन हाम्रो मुनाफा हुन्छ नि, प्रफिट हुन्छ नि, हो त्यसको चाहिँ केही हाम्रो पोर्सन चाहिँ यो रिजर्भ फन्डमा चाहिँ राखिएको हुन्छ। हो त्यो चाहिँ हाम्रो के हो त, लाइबिलिटिज अन्तर्गत आउँछ। लाइबिलिटिज भनेपछि हाम्रो के हो त भन्दा जहिले पनि क्रेडिट साइडमा जाने गर्दछ। यसरी भयो है त। कति छ जम्मा 75,000 बराबरको। यसपछि अर्को आयो ब्याङ्क लोन है त। ब्याङ्क लोन भन्ने बित्तिकै के हो त, लोन भने चाहिँ हामीले तिर्नुपर्ने कर्जा अथवा ऋण हो। यसरी लोन अथवा ब्याङ्क लोन आउने बित्तिकै हाम्रो जहिले पनि के साइडमा जान्छ त, हामीले तिर्नुपर्ने दायित्व हो नि त। दायित्व भने के हो त, लाइबिलिटिज है त। यसरी लाइबिलिटिज जति सबै हाम्रो कुन साइडमा जान्छ त, क्रेडिट साइडमा चाहिँ जाने गर्दछ। जम्मा कति छ 60,000 बराबरको, अर्थात् हाम्रो 60,000 बराबरको चाहिँ छ है त। र यसपछि अर्को के रहेको छ हाम्रो सन्डी डेप्टर्स भन्ने कुरा भयो। सन्डी डेप्टर्स भनेको के हो भन्दा जब हामीले के गरेको हुन्छ, गुड्सहरू चाहिँ सेल गरेको हुन्छ, केमा भन्दा उधारमा। कस्टमरहरूलाई चाहिँ हामीले गुड्सहरू सेल गर्दा हामीले के गरेको हुन्छ, उधारमा बिक्री गरेको हुन्छ। तर हामीले उधारमा बिक्री गरेको मतलब हामीले फ्रीमा दिएको त होइन, पछि उसले हामीलाई रिटर्न त्यो पैसा त हामीले दिनुपर्ने हुन्छ है। यसरी दिनु पर्दाखेरि पछि हाम्रो भविष्यमा आउने यो हाम्रो के हो त, भविष्यमा त आउँछ नि त। भनेपछि यो सम्पत्ति त हो नि, भविष्यमा आए पनि अहिले आए पनि। भनेपछि यो सम्पत्ति हो भनेपछि हाम्रो के साइडमा गयो, एसेट्स हो भनेपछि डेबिट साइडमा गयो है त। यो हाम्रो सन्डी डेप्टर्स हाम्रो केमा जाने भयो, डेबिट साइडमा। कति हजार, 30,000 बराबरको। र अर्को आयो हाम्रो ब्याङ्क ओभरड्राफ्ट। अघि हामीले भनेको थियो ब्याङ्क ओभरड्राफ्ट भने बित्तिकै अहिले हजुरहरूको लेबरको लागि चाहिँ के सम्झिनु भन्दा चाहिँ जस्ट यो भनेको हाम्रो ब्याङ्क लोन जस्तै गरेर चाहिँ मान्नु है त, सजिलो हुन्छ। ब्याङ्क लोन भन्ने बित्तिकै हाम्रो के हुन्छ, जहिले पनि अघि हाम्रो भनेको थियो यसमा ब्याङ्क लोन भन्ने बित्तिकै हाम्रो के हो, दायित्व हो, अर्थात् हाम्रो लाइबिलिटिज होस्। हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, यसलाई चाहिँ जहिले पनि क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। जम्मा कति छ त हाम्रो 40,000 बराबरको चाहिँ एमाउन्ट चाहिँ रहेको पाइन्छ भन्ने कुरा चाहिँ यहाँ भयो है त। यसरी क्रेडिट साइडमा अब हामीले यहाँ ट्रायल ब्यालेन्स बनाउनु पर्यो है त। अब हाम्रो यहाँ कम्पनीको नामहरू त के छ, एबिसी कम्पनी भनेर रहेको छ है त। अब हामी यहाँ लेख्छौँ एबिसी कम्पनी भनेर है त। सल्युसनमा अब हाम्रो के भनेर आउने भयो त, एबिसी कम्पनी भनेर आउने भयो। के भयो भनेर, एबिसी कम्पनी भनेर। र यसमा चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि यहाँ रहेको छ, यो भनेको के हो त भन्दा हामीले ट्रायल, के छ, ट्रायल ब्यालेन्स भन्ने कुरा भयो है त। कुन डेटमा भन्ने कुरा रहेको छ, ट्रायल ब्यालेन्स हो कुन डेटमा, एज अन 30 चैत्र 2070 है त। केमा रहेछ, एज अन 30 चैत्र है त, 30 चैत्र 2070 भनेर चाहिँ बुझिन्छ। अब हाम्रो यहाँ हेरौँ त, यसमा हाम्रो के आउँछ, एउटा सुरुमा सिरियल नम्बर भन्ने कुरा आउँछ। त्यसपछि हाम्रो के आउँछ, पार्टिकुलर्स है त, पार्टिकुलर्स भनेर आउने भयो। त्यसपछि के आउँछ हाम्रो यसमा, एलएफ भनेर आउने भयो। त्यसपछि हाम्रो के आउँछ, डेबिट, अर्थात् हाम्रो डिआर भनेको डेबिट भयो, डेबिट अमाउन्ट भनेर हाम्रो आउने भयो। अर्को भनेको हाम्रो सिआर भनेको क्रेडिट अमाउन्ट भनेर चाहिँ आउने भयो। यो कुराहरू भयो है त। अब हामी यहाँ हेर्छौँ, यसरी हाम्रो यो प्र्याक्टिस गर्न एकदम अल्छी नगर्नु है, एकदम इम्पोर्टेन्ट रहेछ। अब हेरौँ त, अब हाम्रो के छ भन्दाखेरि यहाँ सुरुको आइटम के छ, क्यापिटल है त। के छ हाम्रो क्यापिटल। क्यापिटल भन्ने बित्तिकै हाम्रो के साइडमा गयो, क्रेडिट साइडमा है त। अब मैले यहाँ छुट्याइसक्यो, अब क्रेडिट र डेबिट मात्रै भन्यो भने ठ्याक लेखिदिन्छ है त। यसमा हाम्रो यहाँ के छ, 1 नम्बरमा हाम्रो यहाँ 1 नम्बरमा क्यापिटल भनेर के छ, क्रेडिट साइडमा कति छ जम्मा एमाउन्ट, 1,50,000, 1,50,000 बराबरको। र यसपछि अब हाम्रो नम्बर 2 मा कुन आइटम रहेछ हेरौँ त, ब्याङ्क ब्यालेन्स भनेको त हाम्रो ब्याङ्कमा भएको पैसाको कुरा गर्छ। कति छ, 90,000 है। के आउनु भयो हाम्रो यसमा, ब्याङ्क ब्यालेन्स भनेर आउने भयो है त। यसरी ब्याङ्क ब्यालेन्स भनेर आउने भयो। डेबिट साइडमा जान्छ, कति छ, 90,000 बराबर, 90,000 बराबरको है त। यो कुरा हुने भयो। र यसपछि अब हामी हेरौँ त, अब कुन छ यसमा, यसपछि नम्बर 2 पछि हाम्रो नम्बर 3 रहेको छ। नम्बर 3 मा हाम्रो के छ त, क्यास इन ह्यान्ड भनेपछि हाम्रो हातमा भएको अहिले पैसा कति छ, 45,000। यो पनि हाम्रो सम्पत्ति हो, त्यही भएर हाम्रो के छ, डेबिट साइडमा जान्छ। कति हुनुभयो त्यसमा, क्यास इन ह्यान्ड भनेर यो हाम्रो सम्पत्ति हो है त। कति छ जम्मा डेबिट साइडमा, 45,000 बराबरको। र यसपछि अरू के छ हाम्रो यहाँ, बिल्स पेएबल। पेएबल भने चाहिँ दायित्व है। दायित्व हाम्रो कति छ, दायित्व भनेपछि लाइबिलिटिजमा जानुभयो। लाइबिलिटिज हाम्रो क्रेडिट साइडमा आउने भयो है त। नम्बर 4 मा हेरौँ है त, हाम्रो के छ, नम्बर 4 मा हाम्रो बिल्स
पेएबल चाहिँ रहेको छ। बिल्स पेएबल कति छ क्रेडिट साइडमा 25,000 25,000 बराबरको जाने भयो है त। र यसपछि अब हाम्रो नम्बर 5मा के छ हाम्रो यहाँ फ्री होल्ड प्रपर्टी भन्ने बित्तिकै हाम्रो सम्पत्ति हो। डेबिट साइडमा जाने भयो 50,000 छ है त। एसिड भनेपछि हाम्रो डेबिट साइडमा जाने भयो नि त। फ्री होल्ड के भन्छ यसलाई प्रोपर्टी भन्छ है त। के छ हाम्रो यसमा प्रोपर्टी जम्मा कति छ डेबिट साइडमा हाम्रो 50,000 भनेर चाहिँ जाने भयो। र यसपछि अब हाम्रो नम्बर 5 पछि नम्बर 6मा रहेछ है त। नम्बर 6मा हेर्नु त के छ भन्दा हाम्रो यहाँ रहेको छ ल्यान्ड एन्ड बिल्डिङ भनेपछि हाम्रो घर तथा जग्गाहरू पनि यो के हो त एसेट्स अर्थात् हाम्रो सम्पत्ति हो जुन चाहिँ डेबिट साइडमा जाने गर्दछ है त। 1,35,000 रहेको छ। यो चाहिँ हामी के गर्छौँ ल्यान्ड एन्ड बिल्डिङ हाम्रो जम्मा कति रहेको छ जम्मा 1,35,000 रहेको छ। यसरी चाहिँ हामी लेख्न सक्छौँ। र यसपछि अर्को हाम्रो के छ हेरौँ त रिजर्भ फन्ड भनेपछि अघि मैले भनिसकेँ यसमा के छ क्रेडिट साइडमा आउँछ 75,000 छ है त। नम्बर 7मा के छ हाम्रो यसमा रिजर्भ फन्ड है त। कति छ हाम्रो 75,000 बराबरको हाम्रो क्रेडिट साइडमा जाने भयो। अब यसपछि हाम्रो नम्बर 8मा रिजर्भ फन्ड पछि के छ हाम्रो ब्याङ्क लोन भन्ने कुरा छ। ब्याङ्क लोन भन्ने बित्तिकै हाम्रो दायित्व लाइबिलिटिजहरू सबै हाम्रो केमा जान्छ त क्रेडिट साइडमा जान्छ। कति छ हाम्रो ब्याङ्क लोन भनेर जम्मा हाम्रो 60,000 बराबरको रहेको छ है त। कति छ 60,000 बराबरको यसरी चाहिँ आउने भयो। र यसपछि हाम्रो अब 9मा छ। 9मा के छ भन्दाखेरि ब्याङ्क लोन पछि हाम्रो यहाँ सन्डी डेब्टर्स हाम्रो डेबिट साइडमा जानुभयो 30,000 बराबरको है त। कति छ सन्डी डेब्टर्स भनेर डेबिट साइडमा छ कति छ 30,000 बराबरको छ है त। र यसपछि अर्को हाम्रो हेरौँ त कुन एमाउन्ट रहेको छ। यसपछि हाम्रो ब्याङ्क ओभरड्राफ्ट भन्ने बित्तिकै हाम्रो ब्याङ्क लोन भनेर बुझ्नु पर्यो। क्रेडिट साइडमा कति छ 40,000 बराबरको लाइबिलिटिज भएपछि क्रेडिट साइडमा जाने भयो त है। यसमा के छ यो भनेको हाम्रो ब्याङ्क ओभरड्राफ्ट भनेर आउने भयो। कति बराबर रहेको छ हाम्रो जम्मा 40,000 बराबरको लाइबिलिटिज अन्तर्गत। यसरी चाहिँ अब हाम्रो टोटल हेरौँ है त। हेरौँ त अब हाम्रो कति हुन्छ यसमा हाम्रो डेबिट साइडको एमाउन्ट जोड्नु त कति हुन्छ 90,000 प्लस 45,000 प्लस 50,000 प्लस 1,35,000 प्लस 30,000 गर्दा हाम्रो जम्मा कति आयो त यसमा जम्मा हाम्रो एमाउन्ट 3,50,000 है त। 3,50,000 बराबरको एमाउन्ट आयो। र अब हामी हेरौँ त यहाँ क्रेडिट एमाउन्टमा कति छ हाम्रो 1,50,000 प्लस 25,000 प्लस 75,000 प्लस हाम्रो कति आउँछ 60,000 प्लस 40,000 गर्दा जम्मा हाम्रो कति आउनु भयो त यसमा 3,50,000 बराबरको है त। यो 3,50,000 हाम्रो कहाँ जाने भयो त भन्दा यसरी कहाँ जान्छ त्यसमा टोटल भयो। यो डेबिट साइडको टोटल एमाउन्ट र हाम्रो के भयो त क्रेडिट साइडको एमाउन्ट चाहिँ हाम्रो मिल्यो भने चाहिँ हाम्रो ट्रायल ब्यालेन्स चाहिँ मिल्यो भनेर बुझ्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेस यो जुन हाम्रो पार्ट 1 रहेको छ अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला। यो चाहिँ हाम्रो पार्ट 2 रहेको छ। अब हाम्रो पार्ट 3मा पनि हामी यही क्वेसनहरूलाई चाहिँ हामी सल्भ गर्न जाँदैछ है त। यसरी चाहिँ हाम्रो यहाँ पास क्वेसनहरू रहेको छ यो पनि हामी सल्भ गर्छौँ है त। अरू क्वेसनहरू पनि रहेको छ। अब केही क्वेरिजहरू भए हजुरहरूलाई है केही क्वेसनहरू सोध्नु भयो कमेन्ट सेक्सनमा राख्नु होला है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ है त। र यसरी जुन हाम्रो यो नोट रहेको छ अगाडिको यो चाहिँ यसलाई मजाले रिभिजन गर्नु होला है त। र आजलाई हामी यति नै गर्छौँ।